अब तिनीहरूको पनि इन्ट्रोडक्सन स्टेप बाई स्टेप है त म नाम भन्छु अनि तिमीहरू जस्ट एउटा सर्ट इन्ट्रोडक्सन क्विक इन्ट्रोडक्सन अबाउट यु है त भन्ने अनि त्यस पछाडि हामी इन्ट्रोडक्सन सकेपछि अनि अगाडिको कुरा हेर्नुपर्छ है त ओके सो दिपेन भुजेल सर सबैलाई नमस्कार गुड इभिनिङ दिपेन नमस्ते मेरो नाम चाहिँ दिपेन भुजेल नाम चाहिँ दिपेन भुजेल हो यो जिमेलमा मेरो नाम दिपेन एक सेकेन्ड है दिपेन तिमीलाई म डिस्टर्ब गर्छु तिम्रो अडियोमा केही प्रब्लम छ जस्तो लाग्यो इस्यु कि मेरोमा त्यस्तो आइरहेछ अडियो अलिक क्लियर छैन अहिले छ के छ छैन अडियो डाडा आइरहेछ अरू पनि कसैको छ कि मेरो मात्र हो त्यस्तो प्रब्लम अडियो अलिकति ओके त्यस्तो सर अडियो डिस्टर्ब भइरहेछ के हेर केही त्यो डिपेन इयरफोन छ भने फेरि एकचोटि त्यो निकालेर लगाऊ अनि ट्राई गर है त हेलो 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 सर कस्तो आइरहेछ अहिले ठिक छ क्लियर छ अडियो सर मेरो नाम दिपेन भुजेल ओके मेरो एजुकेसन भन्दा मैले बीसीए गरेको इन्डियाबाट पन्जाब टेक्निकल युनिभर्सिटीबाट ओके घर इलाम ओके यस्तै होला हैन यस त्यस्तै हो अनि फोटो चाहिँ तिम्रो लागिरहेको छैन जस्तो लाग्यो तिम्रो भोइस अनि तिम्रो फोटो चाहिँ म्याच गरेन है ल ठिकै छ सर म भोलि चेन्ज गर्छु तिमी त्यो होइन नि तिमी दिपेन भुजेल भनेको त्यो होइन नि एकछिनको लागि चाहिँ म चाहिँ कन्फ्युज भएँ त अडियो अनि फोटो हेरेर ओके ठिक छ भोलि म चेन्ज गर्छु यो फोटो ओके डाक्टर कुशल भट्टराई अ क्विक इन्ट्रोडक्सन सुनिरहनु भएको छ नि है यस नमस्कार सबैजनालाई मेरो नाम कुशल भट्टराई हाल म विराटनगरमा खास अब मेडिकल स्कुलमा एज अ टिचर भनिदिउँ न होइन अनि मेरो त्यो बाहेक अरू जस्तै यो डायग्नोस्टिक ल्याबमा चाहिँ एज अ कन्सल्टेन्ट बायोकेमिस्टको रूपमा काम गर्छु विराटनगर भन्नुभयो त अहिले विराटनगर लाइक इन विराटनगर है त आई एम अल्सो फ्रम विराटनगर Oh, nice. It's a pleasure to have you as a teacher. I am also from Viratnagar. I am currently अहिले पनि म विराटनगरबाटै हो है त होम टाउन ओके लेट्स कन्टिन्यू कुशल भट्टराई हजुर म चाहिँ अब यो पाइथन यो प्रोग्रामिङ भनिदिउँ न पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज ओभरअल सबैमा एकदम नयाँ हो अब टेक इन्डस्ट्रीमा हैन टेक इन्डस्ट्रीमा नयाँ हो हजुर ओके त्यति ओके ठीक खड्का मनोज खड्का अडियो चाहिँ आइरहेको छैन तिम्रो तिमी बोलिरहेछौ भने तिम्रो अडियो चाहिँ अडियो चाहिँ आयो नमस्कार सबैजना म मनोज खड्का सलापुरबाट ओके अनि सर म चाहिँ यो सिएसआइटी गरेको अनि त पाइथन अलिअलि गरियो अनि यसो जाङ्गो सिकौँ न भनेर ओके ठिक छ नवीन दाहाल हेलो एभ्रिवान म चाहिँ नवीन दाहाल अहिले हाल काठमाडौँमा खासमा चाहिँ इटरी हो घर अनि ब्याचलर इन आइटी गर्दैछु थ्याङ्क यू ओके सञ्जय हो कि सञ्चय हो सञ्जय उपाध्याय सञ्चय हो कि सञ्जय हो सञ्चय ओके सञ्चय अ क्विक इन्ट्रोडक्सन अबाउट योरसेल्फ सर म चाहिँ यही डिप्लोमा इन कम्प्युटर बाट डिप्लोमा गरेको छु अनि त्यो हो कम्प्लिट छ अनि त्यही पाइथनको डिजाङ्गोबाट डिजाङ्गो होइन है डिजाङ्गो नभन्ने धेरैजनाले यो मिस्टेक गर्छ अब तिमी ज्याङ्गो है त डी चाहिँ साइलेन्ट हुन्छ ल डी चाहिँ अगाडि साइलेन्ट हुन्छ जस्ट ज्याङ्गो डिजाङ्गो नभन्ने ल ज्याङ्गो त्यो फ्रन्ट इन्डबाट त्यो एचटीएमएल सीएसएस र जाभा स्क्रिप्टको अलि नलेज छ ओके अलि होइन त्यो युज गर्छु त्यो तीनटै ल्याङ्ग्वेज अनि जुन पाइथन छ त्यो ब्याकएन्डको लागि त्यसैले सिकिरहेको छु ओके ठीक छ सञ्जय श्रेष्ठ गुड इभिनिङ सबैलाई गुड म इभिनिङ सञ्जय श्रेष्ठ फ्रम इटरी मैले चाहिँ रिसेन्टली अहिले बिआइटी सकेको म चाहिँ टेक इन्डस्ट्रीमै भए तापनि अहिले डाटाबेसमा धेरै अलिक इन्ट्रेस्ट थियो अलिक डाटाबेसमा स्कोप अलिक खासै नदेखेर चाहिँ डेटाबेस भने तिमीले
हजुर हजुर ठिक छ। त्यतिकै बसिरहनु भन्दा केही सिकौँ न ज्याङ्गो ब्याकएन्ड भनेर चाहिँ सकाएपछि चाहिँ जब सब चाहिँ मतलब बसिरहेको छ भिआइटी सकेर जब चाहिँ हजुर गरेको छैन? छैन ओके, ल अब अपर्च्युनिटी हुन्छ है त। शिक्षा मल्ल। Hello everyone, this is Siksha Malla and nice to meet you all. मेरो चाहिँ ब्याचलर लास्ट इयर हो अनि त्यही भएर ब्याचलर पछिको प्रिपरेसनको लागि अहिले भर्ती नै तयारी गर्दै हो, त्यही भएर ज्याङ्गो क्लास जोइन गरेको। ओके, नाइस। सुजन थापालिया। सुजन। सुजन थापालिया, a quick introduction. सुजन छैन। विशाल खड्का। विशाल खड्का, नमस्ते। हेलो नमस्ते, मेरो नाम विशाल खड्का, अहिले पोखरादेखि पढिरहेको छु। तिम्रो पनि अडियोमा अलिकति इस्यु भयो है त, मैले केही पनि सुनिनँ। क्यान यु रिपिट? विशाल खड्का। अनि योगेश खनाल। योगेश भनेको त हाम्रो त्यही योगेश हैन, पाइथन क्लासबाट। हजुर सर। ओके, ठिकै छ। तिमीले पनि इन्ट्रोडक्सन, यु क्यान गिभ अ क्विक इन्ट्रोडक्सन अबाउट योरसेल्फ हैन, अरूले पनि चिन्छ। या स्योर सर। Awesome. Hello everyone, my name is Yogesh. I'm from खासै गरी भन्नुपर्दा चाहिँ म अर्फन होममा बस्छु, फ्रम नखु। एन्ड म सरकै चेला हो, पहिलेदेखि म पाइथन क्लासमा थिएँ अनि अहिले ज्याङ्गो पनि जोइन गरेको छु। होप वी विल डु गुड टुगेदर। ओके, ल क्विक इन्ट्रोडक्सन पछि हामी अगाडि बढौँ है त। इट्स नो अबाउट दिस कोर्स है त। अनि ल अनि अर्को क्विक इन्ट्रोडक्सन अबाउट माइ सेल्फ होइन, क्यान बी फाउन्ड अन गिटहब, जसको लिङ्क मैले तिमीहरूलाई सेयर गरिदिन्छु अनि तिमीहरूलाई यसको बारेमा पनि बताउँछु है त। मेरो इन्ट्रोडक्सन, मेरो चाहिँ अलिक मैले नाम मात्र भने तर अझै अलिक मोर डिटेल्स इन्फर्मेसन मैले च्याटमा लिङ्क सेयर गरिदिएको छु है त। इट्स माई गिटहब प्रोफाइल होइन, मेरो बारेमा त्यहाँ यु क्यान फाइन्ड अबाउट मी। ओके, अब जसलाई गिटअप छ भने थाहा छ भने युल नो होइन, जसलाई थाहा छैन भने केही प्रब्लम छैन, अब थाहा भइहाल्छ है त गिटअप थाहा छैन भने। अनि म अगाडि बढ्छु ल। हेर, लेट्स गेट टु नो इच अदर। ओके, अब दिस कोर्स, हाम्रो जुन कोर्स छ वेब डेभलपमेन्ट विथ ज्याङ्गो है त, यसमा हामीले धेरै कुराहरू सिक्छौँ होइन। वेब डेभलपमेन्ट सिक्छौँ, एक्चुली वेब डेभलपमेन्ट भन्दा पनि स्पेसिफिकली ब्याक एन्ड वेब डेभलपमेन्ट है त। ब्याक एन्ड वेब डेभलपमेन्ट विथ ज्याङ्गो। ज्याङ्गो के हो भने एउटा पाइथन बेस्ड वेब फ्रेमवर्क हो, ठिक छ। हामीले यसमा धेरै कुराहरू सिक्छौँ अनि सबैभन्दा फर्स्टमा चाहिँ म पाइथनबाटै स्टार्ट गर्छु। क्विक इन्ट्रोडक्सन अबाउट पाइथन, अनि के छ, अनि त्यो वेब फ्रेमवर्क ज्याङ्गो के हुन्छ, किन हुन्छ, कसरी युज हुन्छ होइन, अनि के हामीलाई चाहिन्छ ओभर द कोर्स, त्यो सबै कुराहरू हुन्छ आजको इन्ट्रोडक्सन क्लासमा है त। पाइथन इज अ प्रोग्रामिङ ल्याङ्ग्वेज। जसरी अब जो अब आइटी ब्याकग्राउन्डको स्टुडेन्टहरूलाई थाहा छ होला प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो। जसलाई थाहा छैन भने टेक इन्डस्ट्रीमा जो छैन भने त्यसले पनि त्यसलाई थाहा छ होला प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको होइन, सुनेको होला। त्यही भएर अब अहिले यो कोर्समा इनरोल छ बिकज दे वान्ट टु गेट इन्टु द टेक इन्डस्ट्री। अनि टेक इन्डस्ट्रीमा तिमीलाई जानु छ भने सबभन्दा फर्स्ट स्टेप इज टु लर्न एनी प्रोग्रामिङ ल्याङ्ग्वेज है त। अनि एनी भन्दा पाइथन इज द मोस्ट पपुलर वान है त, किनभने अपर्च्युनिटी धेरै छ पाइथनमा, धेरै एप्लिकेसन्सहरू छ, त्यही भएर पाइथन इज द मोस्ट प्रिफर्ड ल्याङ्ग्वेज टु लर्न। अनि अर्को जाभा स्क्रिप्ट पनि छ, यु क्यान अल्सो लर्न जाभा स्क्रिप्ट। अनि स्पेसली जो कलेजहरूमा पढ्छ स्कुल, जो आइटी ब्याकग्राउन्ड बिसिए बिई अरू कुनै पनि हाम्रो ब्याचलर लेभलमा, त्यहाँ चाहिँ स्कुल कलेजेसहरूमा युनिभर्सिटीहरूमा सी प्लस पनि पढाउँछ। त्यो पनि ठिकै हो, त्यो पनि हामीले जो पढिसकेको छ भने त्यो पनि त्यो चाहिँ एबिसिडी अफ प्रोग्रामिङ ल्याङ्ग्वेज आई विल से है त, त्यो पनि जान्नुपर्छ। त्यहाँबाट धेरै कन्सेप्टहरू क्लियर हुन्छ होइन, सो द्याट यु क्यान लर्न द नेक्स्ट लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजेस लाइक पाइथन एन्ड जाभा स्क्रिप्ट, विच आर द टु, पाइथन एन्ड जाभा स्क्रिप्ट चाहिँ टु मोस्ट के भन्छ पपुलर ल्याङ्ग्वेज इन द वर्ल्ड भन्छ है त, पाइथन एन्ड जाभा स्क्रिप्ट। पाइथन स्पेसली फर द back-end part of web development and JavaScript for the front-end part. Why Python is so popular? है त, तिमीहरूलाई पनि थाहा छ होला, थाहा छैन भने पनि इट्स भेरी सिम्पल। किनभने पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज इज इजी टु युज, सिन्ट्याक्स सिम्पल छ सबैभन्दा। त्यो
सिन्ट्याक्स हामी जुन लेख्छौँ कोडहरू त्यो चाहिँ इजिएस्ट पोसिबल वे. फर इक्जाम्पल जावा तिमीहरूले कसैले सुनेको होला नि, जावा प्रोग्रामिङ ल्याङ्ग्वेज. डु यु नो एनीवन जावा प्रोग्रामिङ ल्याङ्ग्वेज सुनेको छ? कसैले पनि सुनेको छ भने यस भन. एनीवन है त जावा प्रोग्रामिङ ल्याङ्ग्वेज सुनेको नि? जावा प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ हेर, त्यहाँ कोड सबैले यो पनि थाहा छ होला, त्यसो भए सुनेको छ भने सबैले भन्छ कि जावा प्रोग्रामिङ ल्याङ्ग्वेज इज एक्सट्रिमली हार्ड भनेर. त्यो के को कन्टेक्स्टमा भनिरहेछ सुने होला तिमीले. त्यो इन द कन्टेक्स्ट अफ इन द सेन्स अफ त्यो सिन्ट्याक्स है त, त्यसको सिन्ट्याक्सहरू जुन छ त्यो चाहिँ अलिक धेरै हुन्छ. जसरी जुन कुरा तिमीले जावामा 10-15 लाइनमा लेख्छौ होइन, त्यो कुरा चाहिँ पाइथनमा 2 लाइनमा 3 लाइनमा भइहाल्छ. त्यही भएर पाइथनलाई इजी टु युज सिम्पल सिन्ट्याक्स होइन, त्यही भएर यो धेरै पपुलर भएको एज कम्पेयर टु जावा है त. अनि while on Python, we all know that Python developers are in demand, of course, होइन. र यो इन्क्रिज यो ट्रेन्ड हो क्या, यो चाहिँ इन्क्रिजिङ ट्रेन्ड हो क्या. यो अहिले पनि जस्ट इन्क्रिज, इट्स एन इन्क्रिजिङ ट्रेन्ड पाइथन डेभलपर्सहरूको चाहिँ. अनि अर्को एउटा कुरा, पाइथन डेभलपर्स भनेको इट्स नट जस्ट अबाउट वेब डेभलपमेन्ट. पाइथन डेभलपर भनेको वेब डेभलपमेन्टलाई मात्र भन्दैन. जसरी जसलाई ब्याक एन्ड वेब डेभलपमेन्ट आउँछ है त, पाइथनबाट के भन्छ ब्याक एन्ड वेब डेभलपमेन्ट है त, पाइथनबाट ज्याङ्गो आउँछ है त, एपिआईहरू बनाउन आउँछ. त्यो सबै त्यसलाई मात्र पाइथन डेभलपर भन्दैन. पाइथन डेभलपर इज मोर देन द्याट है त. त्यही भएर यसको जुन डिमान्ड जुन इन्क्रिजिङ भइरहेछ यो अरू फिल्डमा पनि छ, किनभने यसको जुन एप्लिकेसन छ त्यो चाहिँ धेरै छ है त. अनि अफकोर्स देयर विल बी मेनी अपर्च्युनिटी. जसरी वाट पाइथन इज युज्ड फर, यसको कुरा गऱ्यो, पाइथन इज जस्ट अ प्रोग्रामिङ ल्याङ्ग्वेज, बट यसको जुन एप्लिकेसन छ द्याट मेक्स इट मोर powerful than any other languages in the world. Python को application ले because of versatile applications of Python, it's more popular. सबैभन्दा फर्स्ट एप्लिकेसन को कुरा गर्यो भने त्यही वेब डेभलपमेन्ट, which we are going to learn in this course. वेब डेभलपमेन्ट हामीले पाइथन प्रोग्रामिङ युज गरेर वेब डेभलपमेन्ट गर्छौँ. और मोर प्रिसाइजली भन्दाखेरि अघि पनि मैले भने ब्याक एन्ड वेब डेभलपमेन्ट, यसलाई म लेखिदिन्छु ब्र्याकेटमा है त. इट्स मोर अफ अ ब्याक एन्ड वेब डेभलपमेन्ट है त. इट्स मोर अफ अ ब्याक एन्ड वेब डेभलपमेन्ट. तिमीहरूले फ्रन्ट एन्ड अनि ब्याक एन्ड सुनेको होला कसैले, कतिले सुनेको छ फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड? एनीवन? यस सर. सञ्जय, दिपेन त्यही भन त, ब्याक एन्ड एन्ड फ्रन्ट एन्ड सुनेछ? क्यान यु टेल मी, केही भन्न सक्छौ मलाई त्यसको बारेमा? अ क्विक सर्ट इन्ट्रोडक्सन. जसरी ब्याक एन्ड भनेको यो हो, फ्रन्ट एन्ड भनेको यो हो. साइडमा त्यो अगाडिपट्टि देखिने पार्ट हो. ओके ठीक छ. ब्याक एन्ड भनेको पछाडि रन हुने पार्ट जुन हामीले नर्मली देख्न सकिँदैन. जस्तै फेसबुकको भने फेसबुकको पछाडिपट्टि रन हुने कोडहरू जस्तै त कि हामी त्यही हो, हामी त्यही कुरा सिक्न गइरहेको छौँ. पछाडिपट्टि नदेखिने कोडहरू जुन हुन्छ नि त्यो चाहिँ अब हामीले देख्छौँ है त. त्यही कुराहरू हामी कोड गर्छौँ ओभर दिस कोर्स. अनि अरू पनि कोही छ जसले मलाई फ्रन्ट एन्ड एन्ड ब्याक एन्डको बारेमा कसैले केही भन्न सक्छ? नवीन दाहाल, तिमी भन्न सक्छौ? नवीन दाहाल, ब्याक एन्ड एन्ड फ्रन्ट एन्डको क्विक इन्ट्रोडक्सन तिमीले केही थाहा छ त्यस्तो केही? फ्रन्ट एन्ड भने अब युआइएक्स भइहाल्यो, युजर इन्टरफेसहरू. अनि ब्याक एन्ड भने चाहिँ अब सर्भर साइडमा हुने रन हुने प्रोग्रामहरू. जस्तो अब हामीले लगइन गर्यौँ भने त्यो डाटाबेसमा गएर सर्भरमा गएर डाटाबेसमा खोजेर युजर नेम पासवर्ड म्याच गर्छ अनि त्यसपछि हामीलाई रेस्पोन्स दिन्छ. त्यसपछि लगइन त्यसपछि हाम्रो लगइन हुन्छ. ठिक छ, यही कुराहरू पनि हुन्छ है त. हाम्रो पनि त्यस्तै कुराहरू अहिले पनि सुन्यो होला होइन कि फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड. अनि पाइथन जुन छ नि यो पनि क्लियर गर्ने है त. पाइथन इज स्पेसली युज फर द ब्याक एन्ड. यो चाहिँ फ्रन्ट एन्डको लागि युज हुँदैन है त. युआई बनाउनु छ भने त्यसको लागि चाहिँ जसरी एचटीएमएल, सीएसएस, जावा स्क्रिप्ट अनि फ्रन्ट एन्डको धेरै पपुलर लाइब्रेरिजहरू हुन्छ. जावा स्क्रिप्ट को जस्ट फर इक्जाम्पल रियाक्ट, एङ्गुलर, भ्यू, एसपीएलटी होइन, त्यस्तो फ्रेमवर्कहरू हुन्छ फ्रन्ट एन्ड युआई बनाउनको लागि, बुझ्यौ. अनि ब्याक एन्डमा कस्तो हुन्छ भने हामीसँग अप्सन छ. जसरी एउटा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर ब्याक एन्ड जुन छ, जुन स्पेसिफिकली भन्छु ब्याक एन्डमा पनि म स्पेसिफिकली भन्छु ज्याङ्गो फ्रेमवर्क होइन, जुन हाम्रो कोर्स पनि त्यसैको हो. यो चाहिँ हुन्छ है त वेब डेभलपमेन्ट ब्याक एन्ड युजिङ ज्याङ्गो विच इज रिटन इन पाइथन. बुझ्यो, ज्याङ्गो इज अ वेब फ्रेमवर्क द्याट इज रिटन इन पाइथन. यो चाहिँ पाइथनमा लेखेको एउटा फ्रेमवर्क हो, वेब फ्रेमवर्क हो. ठिक छ, विच इज अल्सो कल्ड ब्याक एन्ड. अनि हामी वेब डेभलपमेन्ट विच इज आवर कोर्स. अर्को एप्लिकेसन जसरी यो सबै पनि जानिराख्ने के हुन्छ एआई एन्ड मसिन लर्निङ, डेटा साइन्स. यो सबै पनि एक्सट्रिमली
पपुलर र इन्क्रिजिङ फिल्ड हो यो चाहिँ। यसको एप्लिकेसन जुन छ एआई एन्ड मेसिन लर्निङमा पनि अनि डेटा साइन्समा पनि, प्रोग्रामिङ एप्लिकेसन्सहरू भयो, गुइजहरू होइन, अनि गेम डेभलपमेन्ट अल्सो, ल्याङ्ग्वेज डेभलपमेन्ट, प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलपमेन्ट, फाइनेन्सियल सेक्टर होइन, सबै ठाउँमा पाइथन इज युज अहिले राइट नाउ चाहिँ अहिले कुरा भन्दाखेरि है त। अनि मोस्ट पपुलर अनि सबै पपुलर छ होइन, तर अलिकति अपर्च्युनिटीको कुरा गऱ्यो भने धेरै अपर्च्युनिटी चाहिँ तिमीलाई वेब डेभलपमेन्ट, ब्याकएन्ड वेब डेभलपमेन्ट यसमा छ होइन। अनि एआई मसिन लर्निङ डेटा साइन्स पनि ट्रेन्डिङ फिल्ड हो, यसमा पनि धेरै अपर्च्युनिटी छ। बाहिरतिर चाहिँ यसमै अलिकति धेरै ट्रेन्डिङ तिमीले सुनेको होला, कसैले डेटा साइन्स एआई एमएल चाहिँ धेरै अहिले पपुलर भएको छ, ट्रेन्डमा छ होइन। यो चाहिँ तर बाहिरतिर चाहिँ छ होइन, एज कम्पेयर टु आवर यता होइन। यता हाम्रो अहिले पनि इन्क्रिजिङ, अहिले भर्खर स्टार्ट भएको छ, कम्प्लिट न्यू फेजमै छौँ हामीहरू यहाँतिर चाहिँ। यतातिर हाम्रो कन्ट्रीको कुरा गर्दाखेरि डेटा साइन्स एआई एमएल चाहिँ नयाँ नयाँ फिल्डै हो यतातिर चाहिँ होइन। त्यही भएर त्यति धेरै अपर्च्युनिटी चाहिँ अलिकति कम हुन्छ हाम्रो कन्ट्रीमा चाहिँ। तर वेब डेभलपमेन्ट विथ ब्याकएन्ड ज्याङ्गो होइन, यसको चाहिँ धेरै छ बाहिर पनि यहाँ पनि। अनि एआइएमएल अनि डेटा साइन्सको बाहिरतिर चाहिँ धेरै एक्सट्रिमली भन्छु म, धेरै ट्रेन्डिङ छ। अनि त्यस पछाडि पाइथन फर वेब डेभलपमेन्ट होइन, जसको बारेमा म अहिले जस्ट भन्दै थिएँ है त। पाइथन इज अ ग्रेट सोर्स फर वेब डेभलपमेन्ट। अनि यसमा कस्तो छ भने पाइथनमा धेरै फ्रेमवर्कहरू हुन्छ, वेब फ्रेमवर्क्सहरू। हामी वेबको कुरा गर्दैछौँ त सबै कुरा हाम्रो वेबमै हुन्छ है त, मतलब अराउन्ड द वेब हामी जुन कुरा गर्छौँ पाइथनको बारेमा, त्यो पाइथनको अराउन्ड द वेब वाला कुराहरू हाम्रो हुन्छ। फर इक्जाम्पल ज्याङ्गो जुन विच वी आर गोइङ टु लर्न, पिरामिड पनि छ अर्को पपुलर फ्रेमवर्क, एउटा फ्लास्क पनि छ, अर्को एउटा लाइट वेट फ्रेमवर्क हो, यो पनि एक्सट्रिमली पपुलर छ। फ्लास्क चाहिँ सानोतिनो एप्लिकेसन बनाउनको लागि है त, अनि ज्याङ्गो चाहिँ अलिकति इन्टरप्राइज लेभलकै एप्लिकेसन बनाउनको लागि चाहिँ ज्याङ्गो युज हुन्छ, एक्सट्रिमली युज हुन्छ है त। अब हेर्ने एकचोटि पाइथन भनेको त बुझिसक्यो, पाइथन इज अ प्रोग्रामिङ ल्याङ्ग्वेज, ज्याङ्गो इज अ वेब फ्रेमवर्क द्याट इज रिटन इन पाइथन, त्यो चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको हो, ठिक छ। अनि तर वेब फ्रेमवर्क भनेको चाहिँ के हो त्यो पनि बुझ्नुपर्छ होइन। जसरी ज्याङ्गो भनेको वेब फ्रेमवर्क हो हामीलाई थाहा छ, बट वाट इज वेब फ्रेमवर्क, होइन फ्रन्ट एन्ड ब्याक एन्ड भनेको अलिक थाहा छ। जसरी फ्रन्ट एन्ड भनेको युआई पार्ट क्या, युजर इन्टरफेस, जसरी यही जुन अहिले म चलाइरहेको छु नि यही इन्टरफेस हेर न, यो जुन अहिले जुन म स्लाइड के भन्छ स्क्रल गरिरहेको छु, यो एक्चुअली नोसन भन्ने एउटा एप्लिकेसन छ है त। त्यसबाट यो जुन देखिरहेको छ तिमीहरू अगाडि जुन यो युजर इन्टरफेस, जसरी यहाँ यो सबै लेखिदियो, यहाँनिर लिङ्क्सहरू आएको छ, यहाँ सेयर, यो बटन होइन, यो चाहिँ हाम्रो फ्रन्ट एन्ड पार्ट हो जुन हामी देखिरहेछौँ यो क्या, यो चाहिँ हाम्रो फ्रन्ट एन्ड पार्ट भयो, यस्तोलाई म चाहिँ फ्रन्ट एन्ड पार्ट, ठिक छ। अनि त्यस पछाडि यहाँ कुनै पनि एउटा अर्को इक्जाम्पल लिँदाखेरि, फर इक्जाम्पल फेसबुक, गुगल अर ट्विटर या कुनै पनि वेबसाइट होइन जसमा युजरले इन्टरेक्ट गर्न सक्छ। जसरी मैले facebook.com खोल्यो भने त्यसमा जुन अगाडिको जुन पार्टहरू आइराखेको हुन्छ, टाइमलाइन हुन्छ यता, फ्रेन्ड्स हुन्छ यता, धेरै कुराहरू हुन्छ होइन, त्यो जुन अगाडि जुन देखिराखेको पार्ट हुन्छ नि त्यो चाहिँ द्याट इज कल्ड फ्रन्ट एन्ड। अगाडि देखिने युजर इन्टरफेसहरू चाहिँ द्याट इज कल्ड फ्रन्ट एन्ड, अरू क्लाइन्ट साइड पनि भन्छ त्यस्तोलाई, क्लाइन्ट साइड फ्रन्ट एन्ड पार्ट भयो। अनि के हुन्छ भने जसरी फेसबुकमा तिमीले लगइन गर्छौ, तिमीले आफ्नो युजर नेम पासवर्ड हाल्यो भने तिम्रो अकाउन्ट खुल्छ नि त हो, त तिम्रो युजर नेम अनि पासवर्ड करेक्ट हाल्यो भने अनि चाहिँ तिम्रो अकाउन्ट खुल्छ। अनि केही पनि सिम्पल मिस्टेक भइदियो भने, पासवर्ड मिस्टेक अर युजर नेम मिस्टेक अर इमेल एड्रेस मिस्टेक भयो भने तिम्रो अकाउन्ट खुल्दैन भन्छ, रङ युजर नेम अर पासवर्ड यो भयो। अब यो जुन कताबाट भन्दैछ रङ युजर नेम अर पासवर्ड, यो चाहिँ ब्याकएन्ड पार्टबाट भनिरहेको छ, विच वी क्यानट सी है त, किनभने त्यो तिनीहरूको ब्याकएन्ड हुन्छ, फेसबुक कम्पनीको ब्याकएन्ड हो, विच वी क्यानट सी। हामीले जस्ट अकाउन्ट बनाउने, जब हामी अकाउन्ट बनाउँछौँ भने के हुन्छ, हामी आफ्नो डिटेल्सहरू त्यसमा इन्टर गर्छौँ, त्यो सबै डिटेल्सहरू एउटा डेटाबेसमा गएर सेभ हुन्छ। जसरी फेसबुकको इक्जाम्पल लिँदाखेरि त्यो डेटाबेसमा सेभ हुन्छ, त्यो डेटाबेसमा उता तिनीहरूको फेसबुक कम्पनीमा युएसएमा अफकोर्स है त। त्यस पछाडि हामी जब लगइन गर्छौँ, युजर नेम अनि पासवर्ड हाल्छौँ, त्यतिखेर त्यो युजर नेम अनि पासवर्ड जुन हुन्छ त्यो डेटाबेसमा सेभ भएको डेटालाई म्याच गर्छ है त। अनि म्याच भयो भने त्यो त्यस पछाडि हाम्रो उताबाट उसले रेस्पोन्स सेन्ड गर्छ, अनि हाम्रो अगाडि चाहिँ हाम्रो अकाउन्टको टाइमलाइन चाहिँ भ्यू भइराखेको हुन्छ। यसरी क्या त्यही हाम्रो फ्रन्ट एन्ड पार्ट चाहिँ त्यसरी हुन्छ। अनि यसमा अहिले मैले भने, अनि यही यसैको इक्जाम्पल लिउँ न, यो जुन अहिले मैले चलिरहेको छ नोसन है त, यसमा चाहिँ यो सबै डेटाहरू जुन मैले एन्टर गरेको छु है त, यो सबै टेक्स्ट डेटाहरू हो नि त,
यो जुन छ टेक्स्ट डेटाहरू हो। यो सबै फ्रन्ट एन्डमा त भिजिबल छ, सबै हेर्ने बिचमा यसरी यो आइरहेछ, त्यस पछाडि यो आइरहेछ, जसरी जसरी मैले लेखेँ त्यसरी यो सबै भिजिबल छ। अनि यो सबै जुन डेटा छ एक्चुअलीमा, अनि यहाँ हेर्ने www.notion.so है त, यो म वेब ब्राउजरमा खोलिरहेको छु है त। यो जुन छ नोसन, यो चाहिँ म वेब ब्राउजरमा खोलिरहेको छु, यहाँ हेर्ने राम्ररी www.notion.so है त। अनि यो सबै डेटाहरू जुन मैले लेखिरहेको छु यो सबै कहाँ सेभ भएको छ त, जसरी मैले क्लोज गरिदिएँ अनि फेरि यो खोल्दाखेरि यो हुन्छ क्या, यो डेटाहरू मेरो यही रहिरहन्छ। यो सबै कसरी आइरहेछ त यहाँबाट, अनि यो सबै मैले लेखेको डेटाहरू सबै चाहिँ नोसनको डेटाबेसमा गएर सेभ भएको छ। यो सबै जसरी लेखेको छु नि त्यहाँ नोसनको डेटाबेसमा सबै सेभ भएको छ। अनि त्यस पछाडि अनि त्यहाँबाट चाहिँ मेरो अब सिन्स मैले लगइन गरेको छु र मैले आफ्नो यो खोलिरहेको छु यो पेज, त्यही भएर त्यो डेटाबेसबाट मेरो यतातिर मेरो डेटाहरू मैले लेखेको डेटाहरू सबै रेन्डर भइरहेछ क्या फ्रन्ट एन्ड पार्टमा चाहिँ। यो भइहाल्यो फ्रन्ट एन्ड पार्टहरू। यसमा पनि ब्याक एन्डवाला पार्ट हामीले यता देखिरहेको छैनौँ, बुझ्यो नि, बिकज द्याट क्यान नट बी भिजिबल। नर्मल युजरले ब्याक एन्ड पार्ट हेर्न सक्दैन, बुझ्यो। नर्मल जुन युजर हुन्छ त्यसले जस्ट फ्रन्ट एन्ड पार्ट मात्र हेर्छ, फ्रन्ट एन्डमा मात्र इन्टरेक्ट गर्छ है त। युजर इन्टरेक्सन जुन हुन्छ फ्रन्ट एन्ड पार्टमा हुन्छ, ब्याक एन्डसँग उसले ही और सी क्यान नट सी द ब्याक एन्ड पार्ट अफ द्याट वेबसाइट अर वेब एप्लिकेसन, ठिक छ। अनि त्यही, अनि फ्रन्ट एन्ड जुन पार्ट छ यो जुन आइरहेको छ यो अगाडिको जुन पार्ट हेरिरहेको छ सिम्पल इन्टरफेस हो नोसनको चाहिँ। यो चाहिँ फ्रन्ट एन्ड पार्ट चाहिँ फ्रन्ट एन्ड वेब फ्रेमवर्क अर फ्रन्ट एन्ड ल्याङ्ग्वेजेसहरू जुन हुन्छ HTML CSS जाभास्क्रिप्ट अर फ्रन्ट एन्ड वेब फ्रेमवर्क हुन्छ, फर इक्जाम्पल रियाक्ट है त, अर एङ्गुलर भ्यू, त्योबाट बनाएको हुन्छ। अनि यसको जुन ब्याक एन्डको कुरा चाहिँ म गर्दै थिएँ, यो सबै डेटाहरू ब्याक एन्डमा सेभ हुन्छ, त्यो चाहिँ एउटा ब्याक एन्ड वेब फ्रेमवर्कबाट बनाएको हुन्छ, त्यो चाहिँ त्यसबाट हुन्छ ब्याक एन्ड वेब फ्रेमवर्क। त्यही भएर अनि फ्रेमवर्क भनेको त्यही वेब फ्रेमवर्क भनेको इट्स जस्ट अ टुल बक्स। जसरी पाइथन एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो भने यो पनि हाम्रो लागि एक्चुअली एउटा टुल बक्स नै हो, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज इज जस्ट अ टुल बक्स। अनि हामी वेब फ्रेमवर्क जुन टुल बक्स हो, वेब फ्रेमवर्क इज जस्ट अ टुल बक्स है त। त्यो टुल बक्स इज रिटन इन पाइथन, बुझ्यो। इट इज अ टुल बक्स द्याट हेल्प्स टु बिल्ड वेब एप्लिकेसन। सिम्पलमा यसरी बुझ्ने है त। वेब फ्रेमवर्क भनेको, वेब फ्रेमवर्कको इक्जाम्पल के हो, ज्याङ्गो। Django is the example of web framework that is written in Python. And what is a web framework? It is a toolbox that helps to build web application. Okay. And generally a web application is a collection of packages and modules. ठिक छ। अब हेर प्याकेजेस एन्ड मोड्युल्स भनेको के छ होइन, थाहा छैन भने नो प्रब्लम, यो तिमीहरू अगाडि थाहा भइहाल्छ होइन। ओभर द कोर्स हाम्रो नेक्स्ट कोर्समै प्याकेजेस भनेको एक्ज्याक्टली यसलाई भन्छ, मोड्युल्स भनेको यसलाई भन्छ, अनि चाहिँ एक्ज्याक्टली क्लियर भइहाल्छ। अनि थाहा हुन्छ कि यो भनेको प्याकेज हो, यो भनेको मोड्युल्स हो भनेर। अहिले यसरी बुझ्ने वेब फ्रेमवर्क इज अ टुल बक्स द्याट हेल्प्स टु बिल्ड वेब एप्लिकेसन्स। अनि त्यस पछाडि अनि Django, we are going to learn Django in this course. Django is the most popular Python web framework, of course. अनि some of the large companyहरू जुन हुन्छ जसरी वर्ल्ड वाइड, जसरी इन्स्टाग्राम थाहा छ होला तिमीहरूलाई, सबैलाई थाहा छ होला इन्स्टाग्राम है त, ड्रपबक्स होइन, अनि पिन्ट्रेस्ट, स्पोटिफाई, ठुलो लार्जेस्ट कम्पनीहरू लाइक इन्स्टाग्राम, ड्रपबक्स, पिन्ट्रेस्ट, यिनीहरूले पनि Django युज गर्छ। इन्टरप्राइज लेभलको यो हो नि त यिनीहरूको कम्पनी भने। इन्स्टाग्राम भनेको त एकदमै ठुलो कम्पनी हो, सबैले थाहा छ नि। अनि अफकोर्स इट्स अन बाई फेसबुक। अनि यिनीहरूको पनि जुन इन्स्टाग्रामको इक्जाम्पल लिउँ, जसरी इन्स्टाग्राममा के हुन्छ, युजरले आफ्नो अकाउन्ट सबभन्दा पहिला त अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यसले अकाउन्ट क्रिएट गर्छ। त्यसपछि अकाउन्ट क्रिएट गरेपछि त्यसमा के गर्छ, फोटोजहरू अपलोड गर्छ। अब फोटोजहरू जुन अपलोड गरिराखेको हुन्छ, कतिवटा फोटो अपलोड गर्न सक्छ त एनीवन, कसैलाई आइडिया छ कि इन्स्टाग्राममा तिमीले यति नम्बर अफ फोटो अपलोड गर्न सक्छौ या यतिवटा मात्र? एनीवन कसैलाई? सञ्जय श्रेष्ठ, तिमीलाई थाहा छ इन्स्टाग्राम भनेको? सञ्जय अनलिमिटेड। सञ्जय श्रेष्ठ छैन? मनोज खड्का आर यु देयर? तिमीलाई थाहा छ इन्स्टाग्राम होइन? इन्स्टाग्राम त थाहा छ होला नि हो। अब इन्स्टाग्राममा कतिवटा फोटोज अपलोड गर्न सक्छौ त? अलमोस्ट अनलिमिटेड भन्दा हुन्छ, मतलब जतिवटा पनि होइन, अलमोस्ट होइन। अनि एउटा कुरा मलाई भन ल, एउटा सिम्पल क्वेसन, इन्स्टाग्राममा जुन जसरी फोटो, तिमी इन्स्टाग्राम चलाउँछौ कि चलाउँदैनौ? अलिअलि सर, अलिअलि, ओके ठिक छ। इन्स्टाग्राममा जसरी तिमीले सबभन्दा फर्स्ट स्टेप के गर्नुपर्छ, लगइन युजरनेम के भन्छ अकाउन्ट बनाउनुपर्छ। त्यस पछाडि त्यसमा जुन फोटो जुन हालिराखेको हुन्छु त्यो कहाँ सेभ हुन्छ त? तिम्रो मोबाइलमा सेभ भइराखेको हुन्छ त। तिमीले आफ्नो मोबाइलमा त अलरेडी क्याप्चर गर्यो फोटो, त्यस पछाडि त्यो फोटोलाई तिमीले इन्स्टाग्राममा अपलोड गर्यो। अपलोड गरेपछि त्यो फोटो तिमीले मोबाइल, तिम्रो आफ्नो अकाउन्ट खोल्ने बित्तिकै त्यो फोटो त्यहाँ देखिन्छ।
देखिन्छ नि त्यो फोटो चाहिँ हुन्छ एक्ज्याक्टली कहाँ सेभ भएको हुन्छ त, त्यो चाहिँ कहाँ सेभ भएको हुन्छ, त्यो भनेको इन्स्टाग्रामको डेटाबेसमा सेभ भएको हुन्छ हो नि। त्यो फोटो चाहिँ हुन्छ इन्स्टाग्रामको डेटाबेसमा सेभ भएको हुन्छ। अनि फाइदा के हुन्छ हेर, तिमी इन्स्टाग्राम जुनसुकै मोबाइलमा आफ्नो लगइन अकाउन्ट लगइन गर होइन, अरू जुनसुकै ल्यापटपमा जुनसुकै कम्प्युटरमा तिमीले instagram.com गर अनि आफ्नो युजर नेम पासवर्ड हालेर अकाउन्ट लगइन गर्दाखेरि तिमीले अपलोड गरेको सबै के भन्छ तिम्रो डेटाहरू सबै फोटोहरू आउँछ नि त्यसमा। त्यो चाहिँ कहाँबाट आइरहेको छ, त्यो चाहिँ ब्याकएन्ड इन्स्टाग्रामको ब्याकएन्डबाट, त्यहाँ ब्याकएन्ड सर्भर इन्स्टाग्रामको डेटाबेसबाट तिम्रोमा आइरहेछ त्यो चाहिँ, बुझ्यौ त त्यसरी हुन्छ। अनि त्यसमा मात्र होइन नि सबै कुरामा, इभन फेसबुक, हामी फेसबुककै इक्जाम्पल, सबैले फेसबुक त सबैले चलाउँछ होला नि होइन, फेसबुक सबैजनालाई थाहा छ। फेसबुकमा तिमी जसरी अकाउन्ट बनाएको छौ होइन, तिमीले अकाउन्ट तिम्रो फेसबुक अकाउन्ट जुनसुकै मोबाइलमा facebook.com अनि अकाउन्ट लगइन गर्दाखेरि खुल्छ नि, त्यस्तो त भन्दैन नि कि तिम्रो मोबाइलमा मात्र फेसबुक खुल्छ तिम्रो अकाउन्ट चाहिँ अर्कोमा खुल्दैन, त्यस्तो त हुँदैन नि। किन त्यस्तो भइरहेको, अनि तिमीले जुनसुकै मोबाइलमा जसरी अरूको मोबाइलमा पनि या अरूको कम्प्युटरमा पनि www.facebook.com गर्यो अनि आफ्नो अकाउन्ट लगइन गर्ने बित्तिकै तिम्रो अकाउन्टमा भएको सबै डेटा त्यहाँ आउँछ कि आउँदैन, सबै क्या, यस्तो होइन कि केही छुट्छ, सबै डेटा आउँछ नि। तिम्रो मेसेजेसहरू, तिम्रो टाइमलाइनमा भएको तिमीले अपलोड गरेको फोटोजहरू जति पनि हुन्छ सबै त्यो कम्प्युटरमा या त्यो मोबाइलमा जहाँ तिमीले लगइन गरेको छौ त्यहाँ रेन्डर हुन्छ अफकोर्स। अनि त्यो सबै कहाँबाट आइराखेको हुन्छ, डेटाबेसबाट आएको हुन्छ फेसबुकको। त अब यहाँ हेर्ने, अब यो हाम्रो ज्याङ्गो वेब फ्रेमवर्क बुझ्यो होला, इट्स जस्ट अ टुल फर क्रिएटिङ वेब एप्लिकेसन्स। यसको लागि केही प्री रिक्विसाइट्स हुन्छ, जसरी HTML बेसिक्सहरू हामीले आउनुपर्छ, अलिअलि HTML CSS नै आउनुपर्छ होइन, जुन कि हाम्रो हुन्छ। सो यसको लागि यो हाम्रो नेक्स्ट स्टेप नै यही हुन्छ, हाम्रो बेसिक्स हाम्रो क्रास कोर्स हुन्छ पाइथनको अनि HTML CSS को है त। यो फ्रन्ट एन्ड पार्ट भइहाल्यो। अनि यो चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज जुन हामीलाई चाहिन्छ नेसेसरी कुराहरू ज्याङ्गो स्टार्ट गर्नुभन्दा अगाडि। अब त्यस पछाडि यो यति चाहिँ हाम्रो इन्ट्रोडक्सन क्लासमा, यति चाहिँ अलिकति यो चाहिँ हाम्रो इन्ट्रोडक्सन क्लास थियो। अनि नेक्स्ट पार्ट हाम्रो के छ भने आजको क्लासमा हामी क्लास स्टार्ट गर्नुभन्दा अगाडि जसरी सबभन्दा फर्स्ट क्लास हाम्रो हुन्छ पाइथन क्रास कोर्स हामीले गर्नुपर्छ है त। पाइथन क्रास कोर्स अनि HTML CSS को केही बेसिक्स कुराहरू हामीले सिक्नुपर्छ, अनि मात्र हाम्रो अफिसियली ज्याङ्गो स्टार्ट हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ केही नेसेसरी रिक्वायर्ड टुल्स एन्ड सफ्टवेयरहरू हुन्छ होइन, नेसेसरी रिक्वायरमेन्ट्सहरू होइन ओभर द कोर्स हामीलाई चाहिन्छ, त्यो चाहिँ हामीले इन्स्टल गर्ने आजकै क्लासमा। इफ यु आर रेडी है त, जो रेडी छ भने आज गर्ने, जो रेडी छैन भने स्लाइडमा अपलोड गरिदिन्छु, त्यो क्लास पछि इन्स्टल गर्ने। और भोलिसम्म चाहिँ रेडी हुने, के हुन्छ भोलिसम्म यदि रेडी भइदियो भने सबैजना हामीलाई सजिलो हुन्छ, क्लासलाई अगाडि फरवर्ड लाग्नको लागि एकदमै सजिलो हुन्छ। सबैजनाको नेसेसरी टुल्स एन्ड रिक्वायरमेन्ट्सहरू जे हुन्छ त्यो चाहिँ हामीले अगाडि नै गर्नुपर्छ है त, बिचमा नगर्ने, अगाडि नै सबै सकाइदियो भने हाम्रो चाहिने कुराहरू हामीले कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ, अकाउन्टहरू बनाउनु पर्ने हुन्छ, धेरै कुराहरू छ हाम्रो इनिसियल रिक्वायरमेन्ट्सहरू होइन, बिफोर स्टार्टिङ द कोर्स अफिसियली भनौँ न। सो अनि यहाँबाट स्टार्ट हुन्छ है त। सो फर्स्ट स्टेप इज इन्स्टलिङ पाइथन, त्यस पछाडि भिजुअल स्टुडियो कोड इन्स्टल गर्ने, भिजुअल स्टुडियोको नेसेसरी एक्सटेन्सनहरू हाल्ने, गिट इन्स्टल गर्ने छैन भने, अनि अकाउन्टहरू पनि बनाउने, त्यस पछाडि कन्फिगर गर्ने, पिप इन्स्टल गर्ने, धेरै कुराहरू छ होइन। DB ब्राउजर फर सिक्युलाइट। त म के गर्छु भने म यो चाहिँ कोही एकजनाको होइन, अब यो चाहिँ अलिक यो चाहिँ राइट नाउ चाहिँ अब यो चाहिँ हाम्रो प्र्याक्टिकल क्लास हुन्छ अहिले चाहिँ, मतलब डेमो है त। तिमीहरूले राइट नाउ अलङ मी होइन, अलङ विथ मी पनि गर्न सक्छौ, और आफ्टर द क्लास पनि गर्न सक्छौ होइन, इट्स युर चोइस कम्प्लिटली। तर आई विल सजेस्ट कि अहिले नै गऱ्यो भने चाहिँ अहिले म पनि हुन्छु राइट नाउ तिमीहरूको डिबग गर्नको लागि होइन, केही इस्यु आयो भने अहिले नै सल्भ पनि भइहाल्छ। अनि म चाहिँ के गर्छु भने अब यो जुन रिक्वायर्ड सफ्टवेयर्स एन्ड टुल्सहरू छ, इन नेसेसरी रिक्वायरमेन्ट्सहरू मेरो कम्प्युटरमा त सबै अलरेडी इन्स्टल छ है त, मैले केही गर्नु पर्दैन। अब तिमीहरूकोमा कोही एकजनाले है त जसकोमा यो सबै कुराहरू छैन त्यसले चाहिँ स्क्रिन सेयर गर्ने अनि त्यसकोमा इन्स्टल गर्ने, एकजनाकोमा चाहिँ इन्स्टल गर्ने टर्न बाई टर्न, त्यस पछाडि बाँकीले चाहिँ फलो गर्ने। अनि ल त्यति हुन्छ आज चाहिँ नेसेसरी हामीले सबै। अनि जसको चाहिँ अनि अर्को कुरा, जसकोमा पाइथन अलरेडी इन्स्टल छ भने त्यसले नेक्स्ट स्टेपमा जाने, भिजुअल स्टुडियो कोड इन्स्टल गर्ने। जसकोमा यो पनि इन्स्टल छ भने त्यसले VS कोडको नेसेसरी एक्सटेन्सनहरू हुन्छ जुन मैले लिस्ट आउट गरेको छु, जुन हामीलाई चाहिन्छ ओभर द कोर्स, त्यो इन्स्टल गर्ने। जसकोमा त्यो पनि छ भने त्यसले गिट इन्स्टल गर्ने, गुगलमा एउटा अकाउन्ट बनाउने, गिटहबमा पनि एउटा अकाउन्ट बनाउने, VS कोडलाई कन्फिगर गर्ने, धेरै रिक्वायरमेन्ट्सहरू छ है त। म स्टार्ट कसकोमा पाइथन पनि छैन, एनीवन ल, यो चाहिँ इम्पोर्टेन्ट हो है हाम्रो लागि कम्प्लिटली। यो हाम्रो
यो भइसकेपछि नेसेसरी रिक्वायरमेन्ट भइसकेपछि अनि मात्र क्लास चाहिँ अफिसियली स्टार्ट हुन्छ हैन, जुन एक्चुअली हामी कोड गर्छौँ अनि मात्र अफिसियली स्टार्ट हुन्छ। तबसम्म विल बी रेडी फर एभ्रिथिङ। एनीवन? ल नवीन दाहाल, शिक्षा मल्ल, विशाल खड्का, पाइथन इन्स्टल छ तिमीहरुकोमा? छैन। ओके, छैन। जसकोमा छैन भने नि इभन पाइथन इन्स्टल, त्यसले चाहिँ अझै एउटा कुरा पाइथन के गर्ने भने भर्सन 3.7 इन्स्टल गर्ने है त। छैन भने अहिले चाहिँ यो गरिहाल तिमीहरूले, बिकज 3.10 गर्दा हुँदैन? नो, 3.10 हुँदैन है त। 3.10 इज जस्ट फर लर्निङ पर्पजको लागि चाहिँ हेर हाम्रो कोड रन भइहाल्छ, त्यसमा केही इस्यु आउँदैन 3.10 मा। बट हामी अब ज्याङ्गो युज गर्छौँ भने एप्लिकेसन बनाउँदाखेरि केही डिपेन्डेन्सिजहरू हुन्छ, मोडल्सहरू हुन्छ जुन कि पुरानो हुन्छ, जुन कि नयाँ भर्सनमा अहिले पनि सपोर्ट गर्दैन, अनि त्यतिखेर तिम्रोमा एरर आउँछ है त। सो अहिले नै भनिदिइहालेँ पाइथन 3.7 चाहिँ हुनुपर्छ। 3.10 छ भने केही प्रब्लम छैन, 7 पनि हाल्न मिल्छ। तिमीले 7 इन्स्टल गर, त्यसलाई चाहिँ डिफल्ट बनाउनु पर्छ है त। त्यही भएर यो कुरा मैले क्लियर गरिदिइहालेँ। 3.7 युज गर्ने, 3.10 और 3.8 होइन, 3.7, किनभने म पनि त्यही नै युज गर्छु अनि विल बी अन के भन्छ, म पनि 3.7 नै युज गर्दैछु, जुन कि अहिले 3.7 इज द मोस्ट स्टेबल पाइथन भर्सन। बुझ्यो? एकदमै लेटेस्ट भर्सनमा के प्रब्लम हुन्छ भने हामीलाई कति धेरै कुराहरू चाहिन्छ, मोडल्सहरू है त, नयाँ नयाँ मोडल्सहरू जुन कि अहिले पनि लेटेस्ट भर्सन जुन छ त्यसलाई सपोर्ट गर्दैन क्या। नर्मली जसरी सिम्पल पाइथनको कोड गर्नु छ भने त्यो 3.10 मा इजिली रन हुन्छ, केही इस्यु आउँदैन त्यसमा। तर हामी त अब ज्याङ्गोबाट वेब एप्लिकेसन बनाउँछौँ है त, अनि वेब एप्लिकेसन बनाउँदाखेरि हामीहरू धेरै प्याकेजेसहरू पनि इन्स्टल गर्छौँ है त। तिमीहरू बुझ्छौ अहिले प्याकेजेस भनेको के हो अगाडि है त। अनि त्यो प्याकेजेसहरू इन्स्टल गर्दाखेरि त्यो प्याकेजेसहरू कस्तो हुन्छ भने कति धेरै प्याकेजेसहरू चाहिँ पुरानो नै छ, पहिला नै बनाइसकेको थियो त्यो प्याकेजेसहरू, अनि पहिला नै बनाइसकेको थियो, अनि त्यसको जुन लिमिटेसन छ त्यो पनि अप टु 3.7 3.8 गरिदिएको छ क्या। नयाँ पाइथन भर्सनको लागि त्यो अहिलेसम्म बनाएको छैन, त्यही भएर। अनि 3.7 इज द विल युज पाइथन 3.7। ओके, जसको कसको इन्स्टल छैन भने ठीक छ सर, म गर्छु ल। म फेरि एकचोटि रिपिट गरिदिन्छु ल यो कुरा हेर। जसको पाइथन छैन भने त्यसले पाइथन इन्स्टल गर्ने अहिले नै गरिहाल्ने है त, राइट नाउ। अनि अहिले म पनि हुन्छ, केही प्रब्लम आयो भने सल्भ भइहाल्छ अहिले नै है त। अनि जसकोमा छ भने त्यसले चाहिँ भिजुअल स्टुडियो कोड इन्स्टल गर्ने। ओके, अनि जसकोमा यो छ भने भिजुअल स्टुडियो कोड इन्स्टल गर्ने, जसकोमा भिजुअल स्टुडियो कोड पनि छ भने त्यसले नेसेसरी रिक्वायरमेन्ट्सहरू जुन छ त्यो इन्स्टल गर्नुपर्छ त्यसले है त। त म एकचोटि सोध्छु नि त कसको, तिमीहरूले रेज ह्यान्ड गर न, अर डाइरेक्टली अनम्युट गरेर भन्दा पनि हुन्छ है त। पाइथन कसको इन्स्टल, ल पाइथन कसको इन्स्टल छैन त्यसले मात्र भन ल, कसको इन्स्टल छैन ल, त्यसले अनम्युट गरेर भन्दा नि हुन्छ, रेज ह्यान्ड गर्दा नि हुन्छ। कसको इन्स्टल छैन काउन्ट गर्ने, अनि त्यस पछाडि हामीले त्यो गर्नुपर्छ ग्रुप वाइज। एउटा ग्रुपले पाइथन इन्स्टल गर्ने, अर्को जसको इन्स्टल छ भने त्यसले VS कोड इन्स्टल गर्ने, जसको यो छ भने यो नेसेसरी रिक्वायरमेन्ट्सहरू है त, we need this। कसको इन्स्टल छैन? एनीवन? छैन भने चाहिँ लेट मी नो। 3.7 चाहिँ छैन सर। 3.7 छैन, 3.7 चाहिँ हाल्ने। त्यही अघि मैले भने नि 3.7 चाहिँ हाल है। 3.10 हाल्यो भने फेरि इस्यु आउन सक्छ। मैले गरेको कोड यहाँ रन हुन्छ, तिम्रोमा फेरि इस्यु आउँछ भन्छ, सर मेरोमा प्रब्लम आयो, किन आयो, मेरोमा भइरहेको छैन भनेर, त्यस्तो इस्यु आउन सक्छ है फ्युचरमा। त्यही भएर सुरुदेखि नै मेक स्योर गर्ने होइन, मैले जे भनिरहेको छु त्यो फलो गर्दै जाने ल। 3.7 पाइथन छ, 3.10 चेक गर्ने पाइथन कुन भर्सन छ हेर। तिमीहरूले टर्मिनल पखर यहाँबाट अब सबैजनाको आई थिङ्क विन्डोज नै होला नि होइन, विन्डोज अपरेटिङ सिस्टम। एनीवन यहाँ सबैजनाको विन्डोज अपरेटिङ सिस्टम नै छ होला नि? कोही लिनक्स चलाउने पनि छ कोही यहाँबाट चाहिँ अहिले भन त, कोही छ भने लिनक्स चलाउने छ भने भन्ने, छैन भने चाहिँ ठिकै छ। विन्डोज चलाउने छ भने तिमीहरूले चाहिँ कमान्ड प्रम्प्ट खोल्नुपर्छ। कमान्ड प्रम्प्ट थाहा छ? अब कस्तो छ भने आई एम अ लिनक्स युजर होइन, अब विन्डोजमा भएको कुरा म डाइरेक्टली यसमा देखाउन सक्दिनँ, तर म भन्न सक्छु है त। त्यहाँ सर्चमा गएर कमान्ड प्रम्प्ट खोल्ने, त्यो चाहिँ टर्मिनल जस्तै हो होइन विन्डोजको। त्यहाँ गएर यदि पाइथन इन्स्टल छ भने यो कमान्ड टाइप गर्ने, पाइथनको भर्सन चेक गर्ने है त। त्यहाँबाट थाहा हुन्छ पाइथन अनि -- अनि भर्सन, यसरी चेक गर्ने। अनि यहाँ चाहिँ तिमीहरूको देखाउँछ चेक गर्ने कुन भर्सन हो है त, पाइथन 3.7.12 और पाइथन 3.8 होइन, कुन हुन्छ। यहाँबाट मेक स्योर गर्ने कि पाइथन 3.7 तिमीहरूले इन्स्टल गर्ने, ठिक छ। अनि कसरी कसले
अघि रेज ह्यान्ड गरेको थियो नि जसको पाइथन नै इन्स्टल थिएन, कसको थियो? सञ्जय उपाध्याय तिम्रो थियो? कसको थियो? एनीवन? हेलो, कोही पनि बोलिरहेको छैन त। सबैकोमा पाइथन 3.7 इन्स्टल छ? छैन सर। छैन भने इन्स्टल गर्नुपर्छ। एकजनाले स्क्रिन सेयर गर एन्ड इन्स्टल गर है त एकजनाले। अनि कसरी गर्ने त्यो सबै डेमो पनि हुन्छ सेम टाइममा। 10 ले हुँदैन भन्नुभयो। 10 पनि राख्ने, तर 3.7 जसको 10 छ भने ठिकै छ, नो प्रब्लम, तर 3.7 चाहिँ हाल्ने है त, 3.7 पनि। अनि त्यसले डिफल्ट पनि बनाउनु पर्छ। दुईटा गर्नुपर्ने छ पाइथन 3.7 इन्स्टल गर्ने है त। यहाँ हेर्ने ल, म देखाउँछु। कोही स्क्रिन सेयर गरेको भए सजिलो हुन्थ्यो कि है त, सेम टाइममा के नेक्स्ट स्टेपहरू हुन्थ्यो सबै। सर म गर्दैछु ल, त्यहाँदेखि हेलो गरिदिनु न। एकजनाले हेर स्क्रिन, यो डेमो क्लास जुन छ नि, हेर इनिसियली फर्स्ट क्लासमा यो इनिसियल रिक्वायरमेन्टहरू जति पनि हाम्रो छ सबै हामी अगाडि नै गरिहाल्छौँ भने हाम्रो लागि एकदमै सजिलो हुन्छ, कोही पनि पछाडि हुँदैन त्यसो भए है त। त्यही भएर यो कुरा चाहिँ हामीले पहिला नै गर्ने, नेसेसरी रिक्वायरमेन्ट्सहरू चाहिँ अगाडि नै गर्ने, अनि सजिलो हुन्छ हामीले क्लास अगाडि बनाउनलाई। यो वेबसाइटमा जाने है त, python.org. यो स्लाइडमा छ कि, म यो स्लाइड अपलोड गरिदिन्छु पक्का यसमा। त्यहाँबाट अहिलेलाई म यो लिङ्क नै सेयर गर्दैछु नि त च्याट बक्समा, जसको पाइथन छैन भने। ल च्याट बक्समा अहिलेलाई सेयर गर्दैछ, यो विन्डोजको लागि लिङ्क हो। अनि यहाँबाट चाहिँ हेर्नु ल, यहाँबाट चाहिँ के गर्ने भने पाइथन 3.7 भर्सन चाहिँ डाउनलोड गर्ने, ठिक छ। पाइथन 3.7 यहाँ छ तल चाहिँ, पाइथन 3.7.112 सेप्टेम्बर 4, 2021 यसरी लेखेको हुन्छ। पाइथन 3.7 भर्सन चाहिँ यहाँबाट डाउनलोड गर्ने, ठिक छ। अनि त्यसलाई चाहिँ इन्स्टल गर्ने पाइथन 3.7। यो भइहाल्छ पाइथन इन्स्टल गर्ने। कसैलाई इस्यु आउँछ यसबाट भन त, पाइथन इन्स्टल गर्न कसैलाई पनि इस्यु आउँछ या कसैले आउँदैन त्यो पनि छ भन्ने है। जसले आउँदैन भने त्यसले भन्ने, जसले आउँछ भने ठिकै छ, नो प्रब्लम, त्यसले अगाडि बढ्ने। कोही छ यहाँ नआउने पाइथन इन्स्टल गर्न प्रपरली? एनीवन? हेर यो कम्प्लिट 0 लेभलबाट हुन्छ, फ्रम स्क्रैच, फ्रम इन्स्टलिङ पाइथन टु मेकिङ फुल स्ट्याक वेब एप्लिकेसन एट द एन्ड है त। सबैजनाको कोही पनि बोलिरहेको छैन? हेलो, कोही छ इन्स्टल गर्न नआउने? इन्स्टल गर्न आउँछ त्यो पनि भन। जसले आउँदैन त्यसले भन्नुपर्छ है, मलाई थाहा हुँदैन फेरि कसलाई के आइरहेछ भनेर। मेरो त भएन त। दिपेन भुजेल तिमी स्क्रिन सेयर गर, ठिक छ। मैले जे जे भन्दैछु त्यो चाहिँ गर्नु पनि पर्छ है त। अनि ल स्क्रिन सेयर गर त दिपेन भुजेल। तपाईको उ गर्नुपर्छ होला नि त सर। हैन मैले केही गर्नु पर्दैन, तिमी स्क्रिन सेयर गर न, तिम्रो आउँछ। भयो मेरो स्क्रिन सेयर छैन, मैले पुरा त क्यान्सल मात्रै लेखाउँदै ओके। अनि जसकोमा इन्स्टल छ भने त्यसले चेक गर्ने कुन भर्सन छ है त, त्यसले पाइथन 7 इन्स्टल गर्ने, ठिक छ। पाइथन 7 मेरो पाइथन 10 चाहिँ 3.7 इन्स्टल गर्ने। मेबी रिमुभ गर्दा नि हुन्छ हैन, झन् सजिलो हुन्छ, केही इस्यु आउँदैन त्यसरी हैन। न त दुईटै भर्सन पनि चलाउँदा हुन्छ, त्यसलाई डिफल्ट बनाउनु पर्छ त्यसरी चाहिँ। स्क्रिन सेयर गर त खै। तपाईले गर्दा मेरोमा हुँदैन होला, मेरो हुँदैन होला हैन। ल म स्टप गर्दिए, अब गर त। यहाँ आइपुगेछ हुँदैन त फेरि। छैन, स्क्रिन सेयर भएन। भएन सर। कसरी गरिरहेको छ? त्यहाँ स्क्रिन सेयरको अप्सन छ, प्रेजेन्ट नाउ, त्यहाँ क्लिक गर त। हजुर गरे। त्यस पछाडि अगाडि के एउटा सानो त्यो आयो, एउटा डायलग बक्स जस्तो अगाडि आयो। हजुर, त्यहाँ युर इन्टायर स्क्रिन त्यहाँ जुन तिम्रो स्क्रिन देखिरहेछ नि सानोमा, त्यो स्क्रिनमा पहिला क्लिक गर एकचोटि, त्यो स्क्रिनमा एकचोटि क्लिक गर त। अनि त्यस पछाडि सेयरमा क्लिक गर। यहाँ सेयरमै क्लिक भएन नि त। त्यही त सेयरमा किन क्लिक भएन? किनभने तिमीले त्यो स्क्रिनमा क्लिक गरेको छैनौ, त्यो सेयर डिएक्टिभेटेड होला। अहिले तिमीले स्क्रिनमा क्लिक गर्छौ अनि एक्टिभेट हुन्छ त्यो सेयर भन्ने सेयर बटन है त। त्यो स्क्रिनमा क्या, त्यहाँ अगाडि जुन स्क्रिन देखिरहेछ नि अगाडि, त्यसमै क्लिक गर न एकचोटि, त्यस पछाडि सेयरमा क्लिक गर। भयो सर? अब भयो, बुझ्यौ नि के भन्दै थिएँ? ओके, पाइथन 3.7 इन्स्टल गर, डाउनलोड गर। पाइथन भर्सन 3.7 यो वाला हैन सर? यो वाला हो।
यहाँ डाउनलोड नै अप्सन देखाएन त यहाँ त। यहाँ कहाँबाट गर भने तिमी ब्याक जाऊ त। अनि यहाँ राइट साइडतिर हेर त 3.7 कता छ पख डाउनलोड अप्सन त्यहाँ हुन्छ, त्योभन्दा तल डाउनलोड पख 3.7.12 त्यहाँनिर देखाएको छैन, तल जाऊ त 3.7 को अर्को पनि होला, त्यहाँनिर डाउनलोड गर्ने मिल्छ। विन्डोजमा चाहिँ यस्तै हुन्छ डाउनलोड 3.7 को डाउनलोड भनेर यस्तो हुन्छ, डाउनलोड एम्बेडेड प्याकेजेबल फर 64 बिट भनेर हुन्छ है त। अनि अर्को यो पनि मेक स्योर गर्ने कति बिटको कम्प्युटर हो, सबैजनाको 64 बिट नै हो। 64 बिट हो भने 64 बिटको गर्नुपर्छ, 32 बिट हो भने 32 को गर्नुपर्छ है, न त एरर आउन सक्छ। ठिक छ, थाहा छ कि छैन 64 अनि 32 बिट भनेको? कसलाई थाहा छ? थाहा छ सर। सोधिहालौँ ल, जसलाई थाहा छैन भने पनि भन्ने है, भन्दैन भने फेरि मलाई थाहा हुँदैन एक्ज्याक्टली तिमीलाई कसलाई के थाहा छ छैन भनेर। ओके सर यो मेरो जहाँ पुगिरहेको छ नि 64 कि पक्क एकचोटि सोधिहालौँ त। मनोज खड्का तिमीलाई थाहा छैन? मनोज खड्का है त? भाषामा रेज गरेको छ। त्यो के भन्दैछु 64 अनि 32 बिटको डिफरेन्स थाहा छ कि छैन? थाहा छ सर। थाहा छ, ओके। कसले थाहा छैन भनेर त्यही त, जसले थाहा छैन त्यसले चाहिँ भन्ने है, जसले थाहा छैन भने त्यसले त्यो गर्ने। कुशल भट्टराई थाहा छैन भने के खासै थाहा भएन। खासै थाहा भएन भने चेक गर्ने आफ्नो कम्प्युटर कुन हो राइट नाउ है त, चेक गर्ने 64 बिट हो कि 32 बिट हो, अनि त्यसरी सजिलो हुन्छ। पाइथन इन्स्टल छ कि छैन कुशल भट्टराई? मेरो खास 64 भन्ने चाहिँ थाहा छ, अब त्यो 32 र 64 को डिफरेन्स चाहिँ त्यस्तो हैन। डिफरेन्स हैन, तिम्रो हैन ल्यापटप चाहिँ कुन हो त्यो चाहिँ थाहा हुनु पर्यो। ल्यापटप 64 नै हो, 64 नै हो। अनि पाइथन 10 मैले इन्स्टल गरे, यो 7 खोजिरहेको छु। 7 10 इन्स्टल गर्यो भने 3.7 इन्स्टल गर्ने। ठिक छ, 10 लाई पनि छोड्दिने छैन, तर 3.7 और हटाइदिँदा पनि हुन्छ, कम्प्लिटली अनइन्स्टल गर्ने। जब जसको 10 छ नि त्यसले कम्प्लिटली अनइन्स्टल गर्यो भने पनि बेस्ट हुन्छ हाम्रो लागि, बुझ्यौ? केही इस्यु आउँदैन फ्युचरमा। 3.7 इज द मोस्ट स्टेबल भर्सन है त। 3.7 यो गर न, यहाँबाट गर्दा हुन्छ। यो हुन्छ नि x86 हैन, यो डाइरेक्टली इन्स्टलर फाइल डाउनलोड गर्दा नि हुन्छ, और एक्जिक्युटेबल फाइलबाट पनि हुन्छ। दुईटा अप्सन छ हामीसँग हैन। त्यो एक काम गर, एक्जिक्युटेबल इन्स्टल त्योबाट गर, एक्जिक्युटेबल इन्स्टलर त्यही गर, त्यो 3.7 त पनि हो। और यसको त विन्डोजको त अनि सबैको यता विन्डोज नै छ, सबैजनाको विन्डोज अपरेटिङ सिस्टम नै छ हैन। ठीक छ, जिप हैन, जिप फाइल गरे तिमीले गलत, त्यो हैन क्या जिप हैन क्या, तिमीले त्यो गर एक्जिक्युटेबल इन्स्टलर सेकेन्ड थर्ड अप्सन। 3.7 भर्सन हुनुपर्छ है त। और हैन 3.7 एक्ज्याक्टली चाहिँ यहाँ तिमीले आरसी भन्दा पनि हैन, यता लेफ्ट साइडमै हैन, तिम्रो अझै तल जाऊ त 3.7 पकड। मेरो एक्ज्याक्टली कति 3.7.12 हैन, यहाँ एक्ज्याक्टली यसो गरेर सर्च गरेर त कन्ट्रोल एफ गरेर 3.7.12 3.7.12 एउटा मात्र देखाइरहेछ, दुईटा म्याचेस होला नि, एउटामा त म्याचेस छ। ठिकै छ, त्यसो भए 3.7 को लेफ्ट साइडतिरबाट त्यही मात्रै छ सर यहाँ त 3.2 त्यही मात्र छ जसमा डाउनलोड अप्सन छैन हैन। त्यसो भए यसो एक काम गर 3.7.8 त्यो पनि छ 3.7.8 कनेक्ट यो 3.7.8 गरेर त्यसबाट पनि भइहाल्छ। 3.7.12 हैन मेरो, तिमीहरुको 3.7.8 गर्दा पनि हुन्छ। यता लेफ्ट साइडतिर अलिकति तल जाऊ त, त्यो चाहिँ डाउनलोड गर ल। 3.7.8 यता लेफ्ट साइडबाट डाउनलोड गर, राइटबाट नगर, लेफ्ट साइडबाटै गर ल। 3.7.8 तिमी सर्च गरेर त्यहाँ कन्ट्रोल एफ लेख 3.7.8 3.7.8 है त, त्यो गर त। यहाँ जुन छ नि, अब यो गर ल, इन्स्टलर फाइल 3 नम्बर यो सर, या 3 नम्बर। अब यो इन्स्टल हुन्छ अनि त्यसपछि यो डाउनलोड हुन्छ। अब यसलाई इन्स्टल गर्नुपर्छ। अब हेर्ने जसले प्रपरली इन्स्टल गरेको छैन भने त्यो पनि हेर्ने है, कतिजनाले मेबी इन्स्टल गरेको होला तर प्रपरली नहुन पनि सक्छ। अब हेर कसरी गर्ने प्रपरली इन्स्टल, त्यहाँ एड पाइथन 3.7 टु पाथ लेखेको छ नि, त्यसमा चाहिँ टिक लगाउने। अब जसले टिक लगाएको छैन यो पाथमा चाहिँ यो पोइन्टमा चाहिँ यो यसमा, अनि के गर्ने तिनीहरूले फेरि इन्स्टल गर्नुपर्छ, अनइन्स्टल गर्ने पाइथनलाई, अनि फेरि 3.7 यो जुन चाहिँ एड टु पाथ यसमा टिक लगाउने, अनि मात्र इन्स्टल नाउमा क्लिक गर्ने। अब इन्स्टल नाउमा क्लिक गर तिमी, इन्स्टल नाउ। यस सर, त्यसमा क्लिक गरेन भने चाहिँ के हुन्छ? गरेन भने हामीले फेरि एड गर्नुपर्ने हुन्छ पाथमा। पाइथन प्रोग्राम तिम्रो रेकग्नाइजै गर्दैन क्या पाइथन कम्प्युटरले, बुझ्यौ? पाथमा चाहिँ हामीले एड गर्नुपर्छ, गरेन भने चाहिँ रेकग्नाइज गर्दैन तिमीले।
तिम्रो पाइथन कम्प्युटरले चाहिँ पाइथन रेकग्नाइज गर्दैन इभन आफ्टर इन्स्टल्ड। त्यही भएर जसले त्यसमा टिक लगाइन भने अनि पनि इन्स्टल गरिसकेको छ भने त्यसले चाहिँ अनइन्स्टल गर्ने अनि फेरि एकचोटि रिइन्स्टल गर्ने यसरी। अनि ल भइसक्यो ल, यसलाई क्लोज गर्दा हुन्छ तिमीले, यसलाई क्लोज गर्दा हुन्छ। ल नेक्स्ट स्टेप गर ल। ल यो कसको यो स्टेप भइसक्यो एकचोटि सोधिम ल, यो स्टेप तिम्रो भइसक्यो ठिक छ। कमान्ड प्रम्प्टमा एकचोटि चेक गर त, पाइथनको भर्सन चेक गर त, पाइथन ओके तिम्रो सक्स यो भइसक्यो ल। अब तिमी हैन एकचोटि सोधिहालौँ ल कसको भइसकेको छ। तिमी दिपेन हैन, दिपेन भुजेल ओके तिम्रो फर्स्ट पार्ट सकिसकेको छ। डाक्टर कुशल भट्टराई, नवीन दाहाल, सञ्जय उपाध्याय, सञ्जय श्रेष्ठ, शिक्षा मल्ल, विशाल खड्का, योगेश खनाल, तिमीले पनि है त 3.7 इन्स्टल गर्ने, उज्जवल अनि योगेश। सर म गर्दैछु गर्दैछु भर्न चेक गर्दाखेरि यो 10 नै देखायो के 3.7 कसले भन्दै छ 10 नै देखायो? एक सेकेन्ड है, कसले देखायो? मैले सर उज्जवल लम्पल ल इन्स्टल गर त पहिला 3.7 सबैको गरिसके सर। ल सबैको इन्स्टल भइसक्यो भने म अगाडि भन्छु है त। म एज्युम र कोही छ यहाँ इन्स्टल नहुने छ भने भनिदिने अहिले एनीवन 3.7 इन्स्टल जसको भएको छैन या केही इस्यु आइरहेछ भने भन्ने है। इस्यु आयो भने त्यसलाई चाहिँ भन्नुपर्छ, भन्दैन भने फेरि मलाई थाहा नै हुँदैन एक्ज्याक्टली के इस्यु आयो। अनि फेरि ल मेरो स्क्रिन सेयर भयो, नेक्स्ट स्टेपमा जाने भिजुअल स्टुडियो कोड इन्स्टल गर्ने है त। यसको पनि लिङ्क म त्यहाँ दिन्छु हैन, और डाइरेक्टली तिमीले गुगलमा त्यो गर्दा नि हुन्छ। भिजुअल स्टुडियो कोड भनेर मैले च्याट बक्समा पनि लिङ्क हालिसकेँ। जसको इन्स्टल छ भने त्यसले केही गर्नु पर्दैन है त। एक सेकेन्ड लिङ्क कन्ट्रोल सी ल भिजुअल स्टुडियो कोड इन्स्टल गरिराख्ने। हामीले विल युज भिजुअल स्टुडियो कोड है त। भिजुअल स्टुडियो कोड युज गर्छौँ सर फर दिस कोर्स। यस एक्चुअली त्यो भिजुअल स्टुडियोमा कुन कुन एक्सटेन्सनहरू इन्स्टल गर्ने त्यो देखाइदिनु न। ल जसको इन्स्टल छ भने त्यसले हेर्ने है त। यहाँ अहिले स्क्रिनसट लिएर त क्विक मैले न त यो एक सेकेन्ड ल स्क्रिनसट पनि लिनु पर्दैन, म च्याट बक्समै यो हालिदिँदैछु अहिले नै। तर स्क्रिनसट लिँदा नि हुन्थ्यो हैन, त्यो चाहिँ झन् सजिलो हुन्छ। यहाँ हेर भिजुअल स्टुडियो कोडमा पाइथन हाल्ने सबभन्दा फर्स्टमा, त्यस पछाडि जुपिटर हाल्ने, जुपिटर नोटबुक। अनि यो जुपिटर नोटबुकको हाल्ने बित्तिकै जुपिटरसँग दुई तीनवटा आउँछ हैन। आइपाइथन नोटबुक फर कर्नल यो चाहिँ अहिले यसलाई चाहिँ राख्ने, यो चाहिँ एक्सटेन्सन होइन है, यो चाहिँ एक्सटेन्सन होइन। मैले स्टार लगाइदिएँ, यो चाहिँ कोड रन गर्ने बेलामा कर्नल हाल्नुपर्ने हुन्छ। लाइभ सर्भर एउटा हाल्ने, प्रिटियर हाल्ने, पाइथन अटो पेपेट हाल्ने, अटो क्लोज अनि अटो रिनेम, यति चाहिँ हालिराख्ने भिजुअल स्टुडियो कोड एक्सटेन्सनहरू विल निड ओभर द कोर्स। सर प्रिटियर पछि के भन्नुभयो? प्रिटियर नामै हो प्रिटियर है त। त्यहाँ भिजुअल स्टुडियो कोड त्यस पछाडि पाइथन अटो पेप 8 पाइथन ड्यास अटो पेप 8 भनेर यो एक्सटेन्सन, अनि अटो क्लोज अनि एउटा अटो रिनेम। स्क्रिनसट लिँदा हुन्छ तिमीहरूले अहिले नै। अनि जसको इन्स्टल भइसकेको छ भने अहिले म यो के भन्छ यो पनि हालिदिन्छु हैन, यो एक्सपोर्ट गरेर यो स्लाइडलाई। अनि त्यस पछाडि पनि हेर्दा हुन्छ। त्यस भोलिसम्म चाहिँ रेडी गर्ने क्या यो सबै कुराहरू, अनि सजिलो हुन्छ। विल बी अन द सेम ट्र्याक है त। त्यो जसको इन्स्टल भएको छैन भने गरेर राख्ने भिजुअल स्टुडियो कोड पनि। कोही छ जसलाई भिजुअल स्टुडियो कोड इन्स्टल गर्न प्रब्लम भइरहेछ? अनि यहाँ कोड यो डाउनलोड गर्ने अनि इन्स्टल गर्ने सिम्पल छ। सफ्टवेयर डाउनलोड र इन्स्टल गर्न यो लिङ्कमा भिजिट गर्ने, अनि डाउनलोड वाला अप्सन आउँछ, लेटेस्ट भर्सन डाउनलोड गर्ने भिजुअल स्टुडियोको। अनि त्यस पछाडि इन्स्टल क्लिक गर्ने, विन्डोजको लागि डाउनलोड गर्ने तिमीहरूले। यो डाइरेक्टली अब युजर इन्स्टलर 64 बिट सबैको आइएसएम कि सबैको 64 बिट नै होला, त्यसो भए 64 बिटको इन्स्टलर डाउनलोड गर्ने। अनि इन्स्टल गर्न आई थिङ्क इजी छ। कोही छ एनीवन जसलाई इन्स्टल गर्न आउँदैन अरू केही प्रब्लम छ, केही क्वेसन छ इन्स्टलेसन पार्टमा? कोही छ भने भन्ने है, एनीवन? नो सर। ओके एकजनाले मात्र भन्नु नो सर। अरू पनि कोही छ? इस्यु मनोज खड्का तिमी भिजुअल स्टुडियो कोड इन्स्टल भयो? मनोज खड्का है त। सर म भोलि गर्ने, अहिले फोनबाट गरिरहेको छु सर। फोनबाट गरिरहेको छु ओके। ल फोनबाट को छ? फोनबाट को छ? मनोज खड्का। अरू पनि कोही छ फोनबाट?
फोनबाट को छ? सर यस यो भिजुअल स्टुडियो त कोड एडिटर हैन, मतलब टेक्स्ट एडिटर, कोड एडिटर। टेक्स्ट एडिटर हो। यसमा हामी आफ्नो कोड यसमै गर्छौँ है त। पहिला इन्स्टल गरेर राख्ने सबै कुराहरू नेसेसरी सबैको बारेमा भन्छु है त। के हुन्छ बाट पनि गर्न सकिन्छ होला नि त सर? केबाट? पाइचाम हैन, हामी पाइचाम युज नगर्ने, हामी भिजुअल स्टुडियो कोड नै युज गर्ने बुझ्यौ। पाइचामबाट पनि हुन्छ कि पाइचाम अलिकति धेरै हेभी छ बुझ्यौ, अलिकति धेरै हेभी छ। त्यही भएर तर पाइचाममा युज गर्दा म्युट गर त एकछिन, अलिक इस्यु आयो अडियो। त्यही हेर हामीसँग पाइचाम अप्सन पनि छ है त, पाइचाम पनि छ, तर हामी पाइचाम होइन ओभर द कोर्स हामीले भिजुअल स्टुडियो कोड युज गर्छौँ। भिजुअल स्टुडियो कोड भनेको इज द मोस्ट पपुलर कोड एडिटर इन द वर्ल्ड होइन, त्यो पनि हो। अनि एज कम्पेयर टु पाइचाम अलिकति लाइट वेट छ क्या भिजुअल स्टुडियो कोड चाहिँ। पाइचाम चाहिँ अलिक रिसोर्सेस पनि धेरै खान्छ बुझ्यो। अब जसको कम्प्युटर एकदमै राम्रो छ भने 8 GB or 16 GB ऱ्याम छ भने नो इस्यु होइन, मजाले चल्छ पाइचाम। तर यदि जसको 4 GB 2 GB or त्योभन्दा 2 GB 4 GB और लेस देन 8 GB होइन छ भने चाहिँ म चाहिँ रेकमेन्ड गर्छु भिजुअल स्टुडियो कोड नै, किनभने म आफै के भन्छ फुल स्ट्याक एप्लिकेसन ज्याङ्गोको जुन बनाउँछु त्यो सबै म भिजुअल स्टुडियो कोडमै गर्छु। मैले धेरै फिचर्स हुन्छ अनि धेरै सजिलो हुन्छ भिजुअल स्टुडियो कोड चाहिँ एज कम्पेयर टु पाइचाम है त। म पर्सनली पनि भिजुअल स्टुडियो कोड नै युज गर्छु र म त्यही नै सजेस्ट गर्छु है त। ओभर द कोर्स पनि त्यसमै हुन्छ, हाम्रो भिजुअल स्टुडियो कोडमै हुन्छ। ओके ल, भिजुअल स्टुडियो कोड भइसकेपछि यो एक्सटेन्सन अनि त्यस पछाडि चाहिँ गिट चाहिँ हुन्छ है त। त्यस पछाडि हामीले गिट हाल्नु पर्ने हुन्छ। त्यसमा डाउनलोड गर्दा हुन्छ नर्मली के आउँछ, केही सेटिङ नमिलाई? के भने बुझिन फेरि भन त। मतलब त्यो लोकेसन कहाँ राख्ने लोकेसनहरू हुन्छ नि त्योहरू नमिलाई त्यसलाई चाहिँ यसो गर, सबै त्यहाँ टिक लगाउने जुन हुन्छ नि भिजुअल स्टुडियो कोड त्यसमा चाहिँ सबैमा लगाइदेऊ बुझ्यौ, त्यसमा चाहिँ सबैमा लगाइदेऊ। अनि नर्मली चाहिँ आई थिङ्क तिमीहरूको विन्डोज छ भने सी ड्राइभमा हुन्छ भने द्याट्स ओके। ओके नर्मली सी ड्राइभमा भिजुअल स्टुडियोमा कुनै इस्यु छैन, त्यो चाहिँ जहाँ इन्स्टल गर्दा नि हुन्छ, जुनसुकै ड्राइभमा इन्स्टल गर्दा पनि हुन्छ। नर्मली सी ड्राइभमा इन्स्टल हुन्छ अनि द्याट्स ओके। ओके भिजुअल स्टुडियो तिमीहरूको कसले लाइभ अहिले गरिरहेछ यो कुरा? अनि ओके गरिरहेको ठिक छ, सञ्जय उज्जवल भइरहेछ सर। ओके लाइभ गरिरहेछ, ठिक छ। भिजुअल स्टुडियोको जसको इन्स्टल छ भने त्यसले नेक्स्ट स्टेप क्या, जसले छ भने त्यसले चाहिँ यो एक्सटेन्सनहरूले चाहिँ डाउनलोड गर्ने। यो एक्सटेन्सनमा च्याट बक्समा हाल्दिनु न त। यसलाई म च्याट बक्समा हालिदिन्छु ल, यो गर्दा हुन्छ। यो रेडी बस्ने क्या, यो यति गर्यो भने अहिले किन गर्न भनिरहेको छु भने अहिले कसैलाई केही इस्यु छ भने मलाई सोधिहाल्ने कुरा होइन। यस्तो होइन कि फेरि भोलि फेरि पर्सि या 2-3 दिनपछि त्यस पछाडि सर मलाई यही नै मेरोमा भइरहेको छैन, तपाईँकोमा त रन भयो कि तर मेरोमा चाहिँ यस्तो इरर आयो किन आयो होइन, त्यस्तो चाहिँ नहोस् बुझ्यो नि। सबैजनाले भोलि पर्सि जसरी मेरोमा त हुन्छ होइन, अरूकोमा पनि हुन्छ, तर तिम्रोमा चाहिँ इरर आइराखेको हुन्छ किनभने तिमीले यो प्रपरली इन्स्टल गरेनौ त्यो गरेनौ है त। सर मेरोमा त्यो लाइभ सर्भरको जुन छ नि, लाइभ सर्भर राइट क्लिक गरेर लाइभ सर्भरमा हामी रन गर्छौँ, त्यसमा त्यो 5500 एरर कोड दिन्छ सर। के भन्यो बुझिन। हेर यहाँ हेर ल, म एकचोटि देखाउँछु एक्सटेन्सनहरू ल। हेर तिमीहरूले कुन कुन भने मैले एक्सटेन्सन इन्स्टल गर्नलाई अहिले चाहिने अटो क्लोज पनि छ, यस्तो देखिन्छ है त। हेर अटो क्लोज ट्याग भन्ने यस्तो छ, एउटा अटो रिनेम पनि छ, ठिक छ, यस्तो देखिन्छ है त। मेरो स्क्रिन भिजिबल छ होला नि कि छैन? छ सर छ नि। हेर अटो क्लोज अनि अटो रिनेम, हेर म्याच पनि गरिहाल्यो ल। अटो यो सिम्पल यही तिमीले लेख्यौ भने सुरुमै यही आउँछ क्या एक्सटेन्सनमा थाहा यो। अनि भिजुअल स्टुडियो कोड इन्स्टल गरिसकेपछि यहाँ साइडमा हुन्छ ल एक्सटेन्सनको ट्याब, यहाँ क्लिक गरेपछि यहाँ सर्च गर्न मिल्छ एक्सटेन्सनहरू। र यो सबै के हो सबै म भन्छु है त, सबै तिमीलाई थाहा भइहाल्छ। अहिले चाहिँ इन्स्टल रेडी बस्ने क्या, फर्स्ट स्टेप नै हो हामी रेडी गर्ने हाम्रो चाहिने कुराहरू है त। त्यस पछाडि अर्को हामीलाई चाहिने भनेको यहाँ जुपिटर भनेको थियो एउटा होइन, यो पनि गरिराख, यो पनि चाहिन्छ अहिले क्र्यास कोर्स गर्दाखेरि। जुपिटर के हो भन्छु। एउटा लाइभ सर्भर चाहिँ यस्तो हुन्छ, रेडविक डे भन्ने हाम्रो जुन के भन्छ यसको जुन डेभलपर हो होइन, यसको चाहिँ योवाला लाइभ सर्भर चाहिँ गर्ने एरियालाई है त, अर्को चाहिँ नगर्ने, योवाला गर्ने लाइभ सर्भर। अनि त्यस पछाडि प्रिटियर पनि भनेको थियो, कोड फर्मेटर हो त्यो भनेको थियो। अनि एउटा पाइथन भनेको थियो, अनि एउटा पाइथन अटो पेपेड भनेको थियो, त्यो चाहिँ यस्तो छ है त, पाइथन अटो पेपेड। अनि त्यसपछि त्यति नै हो, अरू छैन ल। अनि यो अहिले म त्यो पनि हालिदिन्छु। अनि एउटा अझै यो पनि गर्दा हुन्थ्यो होला, ज्याङ्गो HTML यहाँ छैन, एउटा यो पनि गर है त,
यो पनि म हालिदिन्छु ज्याङ्गो, यसको ब्याप्टिस्ट यो अथरको है त ज्याङ्गो भन्ने एउटा एक्सटेन्सन छ, यो पनि हालिराख होइन। यो पनि राम्रो एक्सटेन्सन एउटा। यो सबै के हुन्छ एक्सटेन्सनले किन हुन्छ होइन त्यो सबै म भन्छु है त के हो एक्सटेन्सनहरूको बारेमा पनि। यो इन्स्टल गरेर राखिहाल सो द्याट होइन मैले जे गरिरहेको छु मेरो स्क्रिनमा जस्तो देखिराखेको हुन्छ नि तिमीहरूको स्क्रिनमा पनि एक्ज्याक्टली सेम होस् है त, अनि सजिलो हुन्छ दुईजनालाई। यो ज्याङ्गो भन्ने एक्सटेन्सन यो पनि हाल्ने है त। ज्याङ्गोको यो चाहिँ हो ब्याप्टिस्ट अनि नर्थेनी है त, यो हाम्रो यो डेभलपरको नाम। यो वाला चाहिँ हेर्ने है त मेरो स्क्रिनमा कस्तो छ। ज्याङ्गो लेख्ने बित्तिकै आउँछ धेरै एक्सटेन्सनहरू, यो वाला चाहिँ गर्ने। यो म एक्सटेन्सनमा पनि अपलोड गरिदिन्छु है त, पाइथन अनि कमा एउटा ज्याङ्गो, ठिक छ। अनि यो भइसकेपछि त्यस पछाडि नेक्स्ट स्टेप के हुन्छ गिट इन्स्टल गर्नुपर्ने हुन्छ है त। र यो गिट इन्स्टल गर्नुभन्दा अगाडि होइन पहिला एकचोटि मेक स्योर गर्छ तिमीहरूको गुगलमा अकाउन्ट त सबैजनाको होला नि होइन। गुगलमा अकाउन्ट छ भने सबैजनाको होला, गुगलमा जसको छैन भने त्यसले गुगलमा अकाउन्ट पनि बनाउने होइन। आई थिङ्क सबैको होला नै, किनभने गुगल मिटबाट जोइन गरेछ भने अफकोर्स गुगल आइडीबाटै गऱ्यो होला होइन। त्यस पछाडि नेक्स्ट स्टेप के हुन्छ गिटअपमा चाहिँ अकाउन्ट बनाउने है त। यो चाहिँ के हुन्छ किन हुन्छ म सबै भन्छु र यो हामीलाई चाहिन्छ है त गिटअपमा अकाउन्ट बनाउने। गिटअप भनेको के हो भने अघि मैले एउटा लिङ्क पनि पठाएको थिएँ आफ्नो प्रोफाइलको है त। अनि जसलाई थाहा छ जसको अलरेडी अकाउन्ट छ भने धेरै राम्रो, जसको छैन भने त्यसले चाहिँ github.com खोलेर त्यसको चाहिँ अकाउन्ट बनाउनु पर्छ है त। अकाउन्ट बनाउन सिम्पल छ, जसरी फेसबुक गुगलहरूको अकाउन्ट बनाउँछ नि त्यसरी नै हुन्छ। यसको चाहिँ साइन अप गर्ने है त गिटअपमा चाहिँ। कसैलाई गिटअप थाहा छ एकचोटि सोधिहाल्नु त, र कसैलाई थाहा छैन त्यसले भन ल, थाहा छ भने ठिकै छ, कसैलाई थाहा छैन या सुनेकै छैन एनीवन? मलाई थाहा छैन। कसैलाई थाहा छैन नाम भन त। मलाई सर सञ्चय। सञ्चय तिमीलाई गिटअप थाहा छैन, अरू कोही छ थाहा नहुनेलाई भन्ने है त। डाक्टर कुशल भट्टराईलाई पनि थाहा छैन, अरू कोही दिपेन तीनजना हो। त्यसरी भन्दै जाने मलाई पनि थाहा हुन्छ है त कसैलाई। तीनजना भयो, अरू कोही? तीनजना मात्र छ थाहा नभएको, बाँकी सबैलाई थाहा छ। थाहा छ मतलब यस्तो छ, थाहा छ इन सेन्स अफ कि अकाउन्ट पनि छ, अकाउन्ट पनि छैन भने थाहा छैन भन्ने, किनभने अहिलेसम्म ओके अकाउन्ट छ भने धेरै राम्रो होइन। तीनजनाको थाहा छैन, अरू कसलाई थाहा छैन? सबैलाई थाहा छ कि सबैलाई? ल थाहा छैन भने अहिलेलाई चाहिँ के गर्ने भने यो गिटअपको यो गिटअप साइन अप भनेर गुगलमा सर्च गर्ने है त। अब यो कहिले गर्ने, यो अहिलेसम्मको स्टेप भइसकेपछि त्यस पछाडि अनि यसमा पनि अकाउन्ट बनाउनु पर्छ है त। यसको बारेमा मैले यहाँ भनेको छु गिटअपमा अकाउन्ट मेक अकाउन्ट्स इन गुगल एन्ड इन गिटअप। यसमा चाहिँ के गर्नुपर्छ भने साइन अप गर्ने अनि जोइन गिटअपको लिङ्क आउँछ, यो लिङ्कलाई म अहिले नै चाहिँ त्यसमा हालिदिन्छु है त। अब मेरो अलरेडी एक सेकेन्ड ल म यसमा खोल्छु प्राइभेट विन्डोमा, यसमा लगइन छ त्यही भएर खुलेन। गिटअप लगइन अर साइन अप जोइन है त। यो हेर्ने गिटअपमा कस्तो छ भने के गर्नुपर्छ यहाँ हेर ल एकचोटि म भनिदिन्छु, सिम्पल छ। यसको पनि म त्यो गरिदिन्छु ल, लिङ्कहरू पठाइराख्छु, यसको पनि च्याट बक्समा हालिदिन्छु। र अहिले जसले अहिले गर्दैछ भने अहिले गर्ने होइन राइट नाउ, त्यो चाहिँ बेस्ट हुन्छ। जसले अहिले गरिरहेको छैन भने क्लास पछि पनि गर्दा हुन्छ। जस भोलिसम्म चाहिँ ट्राई गर्ने कि यो भएको जति हाम्रो रिक्वायरमेन्ट्सहरू छ नि सबै त्यो कम्प्लिट होस् भोलिसम्म है त, अनि सजिलो हुन्छ गर्नलाई। यहाँ हेरेर यस भन त सर यो पाइथन अटो टाइप 8 एकचोटि देखाइदिनु न कुन चाहिँ हो? अटो पेप 8 है त, अटो टाइप भन्दा नि अटो पेप 8 यो छ पाइथन अटो पेप 8। अनि यसको डेभलपरको नाम के हो? हिमानु है त, हिमानुको डाउनलोड गर्ने, यो चाहिँ डेभलपर हो हिमानु है त। यो सबै के हो म भन्छु है त, यो सबै हाम्रो आइहाल्छ। यो भनेको के हो मैले किन इन्स्टल गर्न लागिरहेको छु नि सबै तिमीले थाहा भइहाल्छ। अहिले जस्ट इन्स्टल गरेर राख सो द्याट स्टार्ट गर्न सजिलो हुन्छ है त, अगाडि बढ्न सजिलो हुन्छ। म जे गर्छु यता तिमीहरू गर्यो भने एक्ज्याक्टली त्यस्तै हुन्छ। यस्तो होइन कि मैले यहाँ के गरिरहेको छु उता अर्कै कुरा भइरहेछ, इरर आइरहेछ होइन, त्यस्तो नहोस्। लेट्स बी अन द सेम पेज फ्रम द बिगिनिङ। अनि यस्तो छ गिटअपको बारेमा अलिकति म भन्छु ल, यो लिङ्क हो है त जोइन गर्ने, जसको छैन भने त्यसले जोइन गर्ने। र के गर्नुपर्छ यहाँ एउटा युजर नेम हाल्ने है त, युजर नेम जेनरली आफ्नो नाम हाल अनि नम्बरहरू हाल कुनै पनि है त, अनि स्पेसहरू चाहिँ नहाल्नु युजर नेममा, ठिक छ। युजर नेममा स्पेस नहाल्नु, अन्डरस्कोर ड्यास यो सबै अन्डरस्कोर युज गर्न सक्छौ। तर म सजेस्ट गर्छु डाइरेक्टली आफ्नो फुल नेम जसको अकाउन्ट छैन अनि त्यसले अनि कुनै नम्बर अरू कुनै सिम्बल त्यसरी हाल्ने, आफ्नो प्रपर इमेल एड्रेस हाल्ने, त्यही गुगलको इमेल एड्रेस है त, तिम्रो पर्मानेन्ट जुन प्राइमेरी इमेल एड्रेस हुन्छ
त्यो युज गर्ने, एउटा पासवर्ड हाल्ने स्ट्रङ पासवर्ड, अनि भेरिफाई गर्ने। भेरिफाईमा के हुन्छ भने 2-3वटा पजल्सहरू आउँछ है त, त्यसलाई सल्भ गर्ने, सिम्पल पजलहरू हुन्छ होला स्पाइरल ग्यालेक्सी फाइन्ड आउट गर्नको लागि। अनि फाइनली क्रिएट अकाउन्ट गर्ने, अनि तिम्रो अकाउन्ट क्रिएट हुन्छ। त्यस पछाडि 1-2वटा पोस्ट अकाउन्ट क्रिएसन स्टेप्सहरू छ, सजिलो छ है त। त्यो पहिला यति चाहिँ गर्ने, यो भइसकेपछि तिम्रो अकाउन्ट क्रिएट हुन्छ, अनि भेरिफाई पनि गर्ने। ठिक छ, यो कुरा बुझ्यौ? कसले यो कुरा बुझ्यो मैले भनेको कुरा? यो गर्न सक्छौ होला, त्यही भएर भने क्या अहिले एकचोटि गर, कसैको कहाँ केही इस्यु छ भने, केही क्वेसन छ भने मलाई राइट टाइम सोधिहाल्ने, म भनिदिन्छु अहिले नै। सर यस, त्यो ज्याङ्गोको कुन चाहिँ गर्ने भन्नुभयो? ज्याङ्गोको एक्सटेन्सन भने? हजुर हजुर, एक्सटेन्सन इसको baptist.ne यहाँ हेर ल, baptist.ne। भयो सर, भयो। ओके ल, गिटहबलाई बुझ्यौ? जसलाई थाहा थिएन गिटहब, दिपेनलाई थाहा थिएन, सन्चै तिमीले बुझ्यौ यो कुरा मैले भनेको कुरा अहिले जस्ट गिटहबवाला कुरा? हो सर, त्यो त साइन अपको बुझे। अनि साइन अप गर्छु होइन, गिटको साइन अप त भइहाल्छ होइन, गरिहाल, भइहाल्यो भने साइडमा अर्को ट्याबमा गरिहाल। आई थिङ्क धेरै टाइम नलाग्नु पर्ने हो सबै। हजुर, त्यसको काम गिटहबको म भन्छु, सबै कुरा आउँछ है त, के हुन्छ गरिराख है त। गिटहब सबै थाहा भइहाल्छ अहिले, जे भन्दैछु नि सबै थाहा हुन्छ। यस रेडी, सेम पेजमा बस्ने ल गिटहबमा। अनि त्यस पछाडि अर्को नेक्स्ट स्टेप के थियो भने, यो गुगलमा त अलरेडी अकाउन्ट छैन र यो स्टेप चाहिँ अलिक यो चाहिँ यसलाई पनि अहिले यो स्टेपलाई चाहिँ अहिलेलाई के भन्छ अप्सनल राख्छु म होइन। अनि यो इम्पोर्टेन्ट गिट कमान्ड्स पनि, अनि पिपवाला पनि अहिले चाहिँ अप्सनल राख्छु। भर्चुअल इन्भाइरोमेन्ट जुन छ यो स्टेप पनि अहिलेलाई अप्सनल हो, राइट नाउ गरिराख्नु पर्दैन। पहिला हाम्रो बेसिक क्रास कोर्सहरू सिक्ने, त्यस पछाडि यो होइन, यो तलको जुन चाहिँ इन्स्टल पिप भयो, भर्चुअल इन्भाइरोमेन्ट, यो सबै अहिले अप्सनल पार्ट हो। इभन यो डिबी ब्राउजर फर सिक्युलाइट होइन, यो पनि अहिलेलाई अप्सनल हो, राइट नाउ चाहिँ। यो अलिक पाइथन क्रास कोर्स सकिने बित्तिकै त्यस पछाडि हामी यता जान्छौँ है त। अनि अर्को कुरा के छ भने, यो चाहिँ तल इन्स्टल गरिराख्ने, गिट इन्स्टल गरिराख्ने, त्यसको यो चाहिँ यहाँ छ है त, म लिङ्क सेन्ड गर्छु। एउटा गिटमा अकाउन्ट बनाउने, अनि गिटमा अनि म भन्छु है त के हो। गिटमा चाहिँ अकाउन्ट चाहिँ बरु बनाइराख सबैजनाले, सजिलो हुन्छ मलाई कोड सेयर गर्नलाई तिमीहरूसँग, बुझ्यौ? हेर, म गिटमा अर्को पनि त्यो लिङ्क भेज्दैछु ल। यो चाहिँ गिट डाउनलोड गर्नको लागि हो। तर त्योभन्दा के भन्छ अगाडि गिटहबमा चाहिँ सबैले नै अकाउन्ट बनाउने, अनि मलाई चाहिँ युजर नेम अहिले दिने। हेर, म किन भन्दैछु भने यस्तो छ ल, एकचोटि बरु जे गर्दैछु नि तिमीहरूले पज गर र मेरो स्क्रिन हेर त एकचोटि, मैले भनिहाल्छु तिमीहरू बुझिहाल्छ क्या एक्ज्याक्टली। एकचोटि मेरो स्क्रिन हेर ल सबैजनाले, देखिरहेछ मेरो स्क्रिन सबैजनाले है त? मेरो स्क्रिन देखिरहेछ? यस सर देखिरहेछ नि। हेर, हाम्रो कोर्स हेर, यो भिजुअल स्टुडियो कोडको स्क्रिन हो है त, खोल्यो भने। अब हेर, हाम्रो कोर्सको कन्टेन्ट जुन हुन्छ है त, एचटिएमएल क्रास कोर्स, अलिअलि बेसिक एचटिएमएल सीएसएस जीएस, अनि इन्ट्रोडक्सन टु ज्याङ्गो, मोडल्स एन्ड माइग्रेसन, यो हाम्रो च्याप्टर्सहरूको नाम हो जुन हामीहरू पढ्दै जाने होइन ओभर द कोर्स, ठिक छ? अनि त्यस पछाडि जसरी हेर, म एउटा स्याम्पल देखाउँछु र जसरी क्रास कोर्समा म कम्प्लिट बेसिक्स क्रास कोर्सबाट स्टार्ट गर्छु होइन। एक सेकेन्ड त्यो पनि सोधिहालौँ ल, को यहाँ पाइथन नै नजान्ने त्यस्तो पनि कोही छ? पाइथन प्रोग्रामिङ कम्प्लिटली नजान्ने मान्छेहरू पनि छ यहाँ चाहिँ कोही पनि? मलाई रिप्लाई गर्ने, जो छैन भने त्यसले चाहिँ भन्ने ल, छ भने नो प्रब्लम, छैन भने प्रोग्रामिङ ल्याङ्ग्वेज जसरी त्यसको लागि कसको लागि फर्स्ट टाइम हो एकचोटि भन्ने है त, प्रोग्रामिङ ल्याङ्ग्वेज मेरो लागि हो। ओके, डक्टर कुशल भट्टराई फर्स्ट टाइमर हो। अरू कोही छ फर्स्ट टाइमर? एकजना भयो। अरू होइन, फर्स्ट टाइमरले रिप्लाई गर्ने है त, मलाई भन्ने ल फर्स्ट टाइमरले, अनि मलाई थाहा हुन्छ एक्ज्याक्टली को फर्स्ट टाइमर हो। त्यही हिसाबले हाम्रो कन्टेन्टहरू पनि चेन्ज हुनसक्छ त, अप एन्ड डाउन हुनसक्छ, किनभने सबैलाई त्यस्तो चाहिँ नहोस्, बुझ्यौ? जसरी कम्प्लिट बिगनरले पनि बुझ्नु पर्यो त्यो कुरा, अनि जसलाई आउँछ अलरेडी त्यसले पनि बुझ्नु पर्यो त्यो कुरा, बुझ्यौ? त्यस्तो हुन्छ। यस्तो होइन कि जसलाई आउँछ अलरेडी होइन त्यसले इजिली बुझिहाल्छ सबै कुराहरू, जसलाई आउँदैन त्यो पछाडि गइहाल्छ, त्यसले केही बुझिरहेको छैन, त्यस्तो चाहिँ होइन क्या। सबैजनाले इक्वली बुझ्नु पर्यो मैले भनेको मैले कुराहरू है त। एकजना मात्र छ पाइथनमा कम्प्लिट बिगिनर, अरू पनि कोही छ? कोही छैन? कसैले पनि भनिरहेको छैन? त्यसो भए म एजुम गर्छु कोही छैन। सन्चै, नवीन दाहाल, खड्का मनोज, दिपेन भुजेल,
फर्स्ट टाइम इन पाइथन छैन नि ओके एक्सपिरियन्स अजेस होइन अलिअलि ओके विशाल खड्का सुजन थापालिया हेलो विशाल आउँछ सर अलिअलि आउँछ सुजन थापालिया तिमीले गरिरहेछौ अहिले भनेको कुराहरू कि अलरेडी के छ तिम्रो कम्प्युटरमा छ सर मसँग ओके पाइथन 3.7 भिजुअल स्टुडियो कोड गिटहबमा अकाउन्ट हैन ओके अनि एक्सटेन्सनहरु जुन मैले भनेको छु अहिले अनि विशाल खड्का हेलो विशाल कम्प्लिट बिगिनर्स यहाँ के भन्ने चाहिँ बीएस कोडको भन्ने थिएन हेर के हुन्छ भने जसरी म एउटा सिम्पल देखाउँछु ल अब कम्प्लिट बेसिक्सबाट क्र्यास कोर्समा त बेसिक्सको कुराहरू जसरी मैले बताउँछु ल हेर जसरी मैले डेटा टाइप्सको हेर मैले खोलिरहेको छु ल आइपाइथन नोटबुक हैन यहाँ हेर्ने मैले लेखेको कोडहरू है त इनिसियली क्र्यास कोर्समा भएको कोडहरू सबै जुन हुन्छ भीएस कोडमै रन गराउँछु र सबै भीएस कोडमै हुन्छ है त अनि यो कोडहरू जुन छ नि मैले लेखेको कोडहरू र ओभर द कोर्स पनि हामीले गरेको कोडहरू जति पनि हुन्छ नि यो सबै कोडहरू यो सबै जुन छ गिटहबमा होस्टेड छ बुझ्यौ यहाँ छ यो जुन छ नि वेब डेभलपमेन्ट विथ ज्याङ्गो भनेर अब गिटहबमा कस्तो हुन्छ भने गिटहबमा यो चाहिँ कोड होस्ट गर्ने हैन यसरी सिम्पल ल्याङ्ग्वेजमा यसरी बुझौँ न तिमीले गरेको प्रोजेक्ट्सहरू तिमीले गरेको कोडहरू गिटहबमा चाहिँ अपलोड गरेर राख्ने है त गिटहब भनेको एउटा त्यो क्लाउड स्टोरेजमा के गर्ने हामी यसमा सबै आफ्नो कोडहरू हैन आफ्नो प्रोजेक्ट्सहरू सबै यसमा राख्ने गिटहब भनेको मेनली त्यसैको लागि नै क्लाउड होस्ट गर्न कोड्सहरू हाम्रो प्रोजेक्ट्सहरू होस्ट गर्नको लागि हो र मैले गरेको जति पनि कोडहरू हुन्छ ओभर द कोर्स र हाम्रो जुन हाम्रो प्रोजेक्ट्सहरू हुन्छ सबै यो सबै कोडहरू जुन हुन्छ नि तिमीहरूलाई गिटहबको थ्रु नै सेयर हुन्छ बुझ्यौ गिटहबमा एउटा प्राइभेट रिपोजिटरी छ है त वेब डेभलपमेन्ट विथ ज्याङ्गो अनि जसरी हाम्रो कोर्स बढ्दै जान्छ त्यसरी हाम्रो यो सबै कन्टेन्टहरू पनि यसमा बढ्दै जान्छ बुझ्यौ अनि यो जुन छ प्राइभेट रिपोजिटरी छ अब यसमा चाहिँ के भन्छ जसले गिटहबमा अकाउन्ट बनाइसक्यो हैन अनि जसले एडमिसन गराइसकेको छ त्यसलाई चाहिँ यसमा चाहिँ अहिलेको लागि चाहिँ यसमा चाहिँ त्यसलाई चाहिँ एक्सेस दिन्छु म चाहिँ है त यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो मैले गरेको सबै कोडहरू यहाँ हुन्छ र यसको बारेमा पनि मजाले हैन ओभर द कोर्स तिमीलाई थाहा भइहाल्छौ है त अहिलेलाई यति बुझ्ने कि यो भनेको मैले गरेको जुन कोड छ जसरी मैले यहाँनिर मैले केही पनि पढाएँ हैन केही पनि कुराहरू तिमीलाई बताएँ र यो कोड जुन छ यो सबै कोड कहाँ हुन्छ यो चाहिँ हाम्रो गिटहबमा होस्टेड हुन्छ र यसमा चाहिँ के हुन्छ मैले तिमीलाई एक्सेस दिनुपर्छ र मैले जसलाई एक्सेस दिन्छु यसमा हैन तिनीहरूले चाहिँ यो रिपोजिटरी एक्सेस गर्न पाउँछ र यो रिपोजिटरी एक्सेस गरेपछि यहाँको कोडहरू हेर्न पाउँछ र त्यो तिमीहरूले गर्ने हो अनि त्यस पछाडि म हाम्रो जुन असाइनमेन्टहरू हुन्छ ओभर द कोर्स तिमीहरू जुन प्रोजेक्ट बनाउँछौ हैन अलङ विथ मी त्यो प्रोजेक्ट पनि तिमीहरूले पनि जसरी मैले गिटहबमा राखेको छु तिमीहरूले पनि गिटहबमा राखेर नै सबमिट गर्ने हो बुझिरहेको छ नि तिमीहरूको जुन असाइनमेन्ट हुन्छ नि नर्मल जसरी जुन म प्रोजेक्ट म अगाडि बढाउँछु हैन त्यसरी तिमीहरूले पनि गर्छौ त्यो कुराले अब त्यो कुरालाई जसरी तिमीले सबमिट गर्नुपर्ने छ भने त्यो पनि गिटहबबाटै हुन्छ गिटहबबाटै तिमीले सबमिट गर्ने हो बुझ्यौ त आफ्नो कोडलाई चाहिँ गिटहबमा होस्ट गरेर राख्ने बुझ्यौ एउटा रिपोजिटरी बनाएर अनि सबै त्यसमा राख त्यो सबै म सिकाइदिन्छु कसरी हुन्छ हैन कसरी राख्ने के गर्ने नगर्ने त्यो सबै तिमीहरू थाहा भइहाल्छ अहिले त्यसलाई केही थाहा छैन भने केही प्रब्लम छैन त्यो सबै थाहा भइहाल्छ है त कसरी रिपोजिटरी बनाउने कसरी कोडलाई गिटहबमा राख्ने कसरी त्यहाँबाट असाइनमेन्ट सबमिट गर्ने हैन हाम्रो जुन हुन्छ अनि त्यो सबै कुराहरू थाहा भइहाल्छ त्यही भएर भने क्या अहिले चाहिँ इनिसियली हाम्रो सबभन्दा फर्स्ट स्टेप त के हो अकाउन्ट हुनुपर्छ हैन त पहिला अकाउन्ट बनाऊ सबभन्दा फर्स्ट स्टेप हो यति चाहिँ गरिराख है त यति गर्यो भने चाहिँ सजिलो हुन्छ हाम्रो जुन रिपोजिटरी हुन्छ यसको म एक्सेस दिन्छु है त त्यस पछाडि के भन्छ अनि अगाडि बढ्नुपर्छ हामीले ल यो भइसकेपछि अनि एउटा गिट पनि छ हैन गिट पनि इन्स्टल गर्नुपर्ने छ एउटा चाहिँ यो पनि अहिले राइट नाउलाई चाहिँ अप्सनल अहिलेको लागि चाहिँ अप्सनल राख्न सक्छौ हैन तर तिमीहरूले चाहिँ आफ्टर द क्लास अरू भोलिसम्म चाहिँ इन्स्टल गरेको राम्रो हो म चाहिँ भन्छु हैन यो कुरा चाहिँ अनि कन्फिगरेसन पार्ट हो हैन यो पनि राइट नाउको लागि चाहिँ अप्सनल राखौँ ठीक छ अनि पिप भयो यो चाहिँ गर्नु पर्दैन हैन यो चाहिँ गर्नु पर्दैन यसलाई म एक्सपोर्ट गरेर त्यहाँ हाम्रो ग्रुपमा पनि हालिनै दिन्छु ल त्यसपछि सजिलो हुन्छ तिमीहरूलाई पनि मैले जे भन्दैछु यसमा यो पिडिएफ भनेर म यो चाहिँ हालिदिन्छु है त अनि ओभर जसरी मैले यो हालेँ नि आजको टास्क यहाँ हेर्नु ल एकचोटि जसरी मैले आज गराएको टास्कहरू हैन यो सबै जुन मैले हालिरहेको छु हैन हाम्रो डेलीको यसरी नै हुन्छ डेली यहाँ पनि टास्कहरू हुन्छ हैन यहाँ भएको कुराहरू नोट्सहरू है त यसरी हुन्छ नोसनमा
त्यो म इन द फर्म अफ PDF म सेयर गरिदिन्छु। अनि हाम्रो कोडहरू जुन हुन्छ, हामीले गरेको कोडहरू सबै VS कोडमा हुन्छ है त। तिमीहरूले अनि यसको जुन यो कोडहरूको यो सबै कोडहरू जुन हुन्छ त्यो गिटअपमा होस्टेड पनि हुन्छ। त जसलाई एक्सेस दिन्छु त्यहाँबाट है त, तिनीहरूले एक्सेस गर्न पाउँछ। सबैलाई दिन्छु यहाँबाट है त, जो इनरोल हुन्छ यो कोर्समा। अनि सजिलो हुन्छ त्यसरी तिमीहरूलाई पनि, मलाई पनि कोड सेयर गर्न पनि, नोट सेयर गर्न पनि, र तिमीहरूलाई पनि के भन्छ आफ्नो असाइनमेन्ट भयो या प्रोजेक्ट भयो गिटअपमा इन्स्टल होस्ट गर्ने र के भन्छ सबमिट गर्नलाई है त। त्यही भएर मैले के भने गिटअप एकचोटि क्विक भनिदिन्छु है त। क्विक इन्ट्रोडक्सन के भनेको थिएँ मैले, एउटा थियो हाम्रो पाइथन इन्स्टल गर्ने, त्यो त आई थिङ्क भइसक्यो होला सबैको, पाइथन 3.7। अर्को छ हेर भिजुअल स्टुडियो कोड, जसमा हामीले कोड गर्ने बुझ्छ। भिजुअल स्टुडियो कोड, यसमा चाहिँ हामीले कोड गर्नुपर्छ, ठिक छ। पाइथन भर्सन 3.7, यो 3.7.8 तिमीहरूकोमा होइन, किनभने होमडेस्कको लागि चाहिँ एक्ज्याक्टली 3.7.8 चाहिँ छ होइन, 3.7 जुन मैले युज गर्छु होइन 12 चाहिँ, त्यो चाहिँ एक्ज्याक्टली त्यसको डाउनलोडेबल फाइल चाहिँ मैले देखिनँ यहाँ चाहिँ, तर मेरोमा चाहिँ छ, किनभने म आइएम लिनक्स युजर है त। लिनक्सको लागि चाहिँ त्यो भर्सन छ। अनि त्यस पछाडि अर्को भयो github.com, यसमा अकाउन्ट बनाउने। किन बनाउने यसमा अकाउन्ट, किनभने यसमा हामीले गरेको कोडहरू हुन्छ होइन, त्यो सबै गिटअपमा होस्टेड हुन्छ, त यसको एक्सेस पनि दिन्छु होइन। यो चाहिँ अहिले प्राइभेट रिपोजिटरी हो होइन, यसमा चाहिँ जसलाई एक्सेस दिन्छु त्यसले मात्र एक्सेस गर्न पाउँछ, यतिकै यो एक्सेस गर्न मिल्दैन बुझ्यौ। यसमा चाहिँ यो चाहिँ प्रोजेक्ट्सहरू राख्ने ठाउँ सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि है त, जसलाई थाहा छैन भने गिटअपमा। र यसमा चाहिँ इनिसियली एउटा अकाउन्ट बनाउनु पर्छ। यो भनेको तिमीहरूको डेभलपरको पोर्टफोलियो पनि हो क्या, बुझ्यौ नि। हेर ओभर द कोर्स होइन, तिमीहरू जस्ट पाइथन ज्याङ्गो सिक्ने, पाइथन ज्याङ्गो मात्र सिक्दैनौ क्या, मतलब तिमीहरूको धेरै कुरा हुन्छ, तिमीहरूको पोर्टफोलियो बिल्ड पनि हुन्छ, बुझ्यौ नि। अनि तिमीहरूको पोर्टफोलियो बिल्ड लाइक तिमीहरूको गिटअप अकाउन्ट जुन छ त्यही नै हो क्या तिमीहरूको डिजिटल सिभी भनौँ न। अहिले एज अ डेभलपर होइन, एज अ डेभलपर, एज अ प्रोग्रामर। अनि टेक इन्डस्ट्रीमा के हुन्छ, जसरी तिमीले पाइथन कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्यो, ज्याङ्गो पनि सिक्यो फर इक्जाम्पल है त। त्यस पछाडि तिमीले अप्लाई गर्यो भने होइन कहीँ जबको लागि फर इक्जाम्पल यसको पाइथन ज्याङ्गोको होइन, त के हुन्छ तिमीहरूले चाहिँ सबभन्दा फर्स्ट कुरा होइन, यदि अब डेभलपरसँग डाइरेक्टली कुरा भयो भने यहाँ त हाम्रो त त्यस्तै पनि हुन्छ, डाइरेक्टली डेभलपरहरूसँग पनि इन्टरभ्यू हुन्छ होइन, एज कम्पेयर टु अदर पर्सन्स होइन, जसलाई यो सबैको बारेमा केही पनि थाहा छैन होइन। डेभलपरसँग डाइरेक्टली इन्टरभ्यू भयो भने त्यसले चाहिँ फर्स्ट क्वेसन यो सोध्न सक्छ क्या, डु यु हेभ गिटअप प्रोफाइल भनेर। जसरी तिमीले गरेको प्रोजेक्ट्सहरू, तिमीले गरेको कोडहरू है त, डु यु हेभ तिमी जसरी तिमीले फर इक्जाम्पल तिमीले कुनै प्रोजेक्ट बनायो है त आफ्नो कम्प्युटरमा, सिम्पल कुनै एउटा प्रोजेक्ट बनायो, त्यो तिम्रो कम्प्युटरमा छ है त, त्यो चाहिँ अरू काहीँ पनि छैन, त्यो तिम्रो कम्प्युटरमा मात्र हुन्छ। अब तिमीलाई कसैले सोध्यो कि तिमीले बनाएको प्रोजेक्ट हुन्छ होइन, तिमीले केही प्रोजेक्ट बनायो, तिमीले भन्यो मैले यो बनाएँ त्यो बनाएँ है त, त्यसले भन्छ क्यान यु सो मी भनेर। अनि तिमी त्यतिखेर अब तिमीसँग यदि तिम्रो प्रोजेक्ट तिम्रो ल्यापटपमा छ भने अफकोर्स, अनि तिम्रो ल्यापटप तिमीसँग छैन भने अनि त्यतिखेर के भन्छ त्यसलाई कि सरी म त्यो चाहिँ ल्यापटपमा छ होइन, म यहाँ अहिले राइट नाउ देखाउन सक्दिनँ, मैले ल्यापटप ल्याउनुपर्छ होइन, लोकली मात्र गरेको छु है त। त्यो चाहिँ अहिले हुँदै त्यसै त्यो भइहाल्छ क्या तिम्रो होइन, त्यहाँ एउटा प्रब्लम क्रिएट हुन्छ, तिम्रो त्यो लोकली मात्र सेभ हुन्छ। तर अहिले कस्तो छ भने प्रोफेसनली होइन, जति पनि डेभलपर्सहरू हुन्छ होइन, सबै प्रोजेक्ट्सहरू जुन हुन्छ गिटअपमा होस्ट गरेर राख्छ, बुझ्यौ। त्यसरी के हुन्छ, सेयर गर्न पनि सजिलो भयो। त्यो भने नि त्यो तिमीहरूको डिजिटल पोर्टफोलियो हो क्या, छ डिजिटल सिभी गिटअप नै। त्यो एज अ डेभलपरको लागि होइन गिटअप इज भेरी इम्पोर्टेन्ट। त्यहाँ सबै प्रोजेक्ट्स के भन्ने सबै कोडहरू होइन, तिमीले गरेको कोडहरू, तिम्रो प्रोजेक्ट्सहरू होइन सबै त्यसमा राख्ने। त्यसपछि जब तिमीलाई त्यही फर्स्ट क्वेसन सोध्न सक्छ कि डु यु हेभ गिटअप भनेर, तिमीले के भन्छौ, यस आई हेभ गिटअप, दिस इज माई युजर नेम। तिमी युजर नेम भन्ने बित्तिकै के हुन्छ, तिम्रो प्रोफाइल गएर तिमीले के गर्नु होइन, कुन कुन ल्याङ्ग्वेज धेरै युज गरेको छौ होइन, कुन कुन प्रोजेक्ट्सहरू बिल्ड गरेको छौ, तिमी त्यसलाई देखाउन सक्छौ क्या गिटअपमा चाहिँ, बुझ्यौ। अनि त्यसमा पनि अप्सन हुन्छ पब्लिक र प्राइभेट राख्ने प्रोजेक्ट्सहरू होइन। त्यो जुन कति प्रोजेक्ट्सहरू जेनरली होइन ओपन सोर्स प्रोजेक्ट्सहरू तिमीले जसरी पब्लिक राख्न सक्छौ होइन, अनि केही प्रोजेक्ट्सहरू हुन्छ होइन। जसरी एउटा इक्जाम्पल भन्दैछु, जसरी म अहिले होइन म के गर्छु भने फुल स्ट्याक पाइथन डेभलपरको होइन, धेरै चाहिँ ब्याकएन्ड नै हुन्छ अहिले चाहिँ होइन एज कम्पेयर टु फ्रन्ट एन्ड। अनि जसरी मैले कुनै प्रोजेक्ट्स गरेँ होइन, मेरो के हुन्छ भने मलाई कुनै जसरी क्लाइन्टले एउटा प्रोजेक्ट दियो होइन, फुल स्ट्याक प्रोजेक्ट यो गर्नुपर्छ भनेर या यो कुरा चेन्ज गर्नुपर्छ भने त्यसले के गर्छ भने त्यसले होइन कहिलेकाहीँ यस्तो हुन्छ कि त त्यसले नै गिटअपमा रेपो बनाएर मलाई दिन्छ, कि त मैले नै बनाएर जसरी उसले मलाई भन्यो क्या यो बनाउनु पर्ने छ मलाई है त, यो प्रोजेक्ट क्या ज्याङ्गोमा, मैले भने ओके म बनाइदिन्छु, ठिक छ। अनि त्यस पछाडि हामी स्टार्ट गर्छौँ है त। अनि मेरो स्टार्टिङ पोइन्ट नै गिटअप नै हुन्छ, जहिले पनि स्टार्टिङ पोइन्ट नै। पहिला रेपोजिटरी क्रिएट गर्छु होइन,
अनि त्यस पछाडि प्रोजेक्ट गर्न स्टार्ट गर्छु लोकल कम्प्युटरमा, त्यही VS कोडमै गर्छु है त। VS कोडमा मैले प्रोजेक्ट गरेँ है त, यसरी नै VS कोडमा यहाँ प्रोजेक्ट गरेँ। त्यस पछाडि यो प्रोजेक्टलाई मैले के गर्छु, गिटहबमा अपलोड गर्छु, बुझ्यो? त्यो पनि प्राइभेट रिपोजिटरीमा यसरी गिटहबमा अपलोड गर्छु क्या। यही यसमा चाहिँ अब यो अपलोडहरू के छ त्यो सबै म सिकाइदिन्छु, त्यो अलिकति कन्सेप्ट बुझ्ने, यो सबै गिटहबमा अपलोड गर्छु। त्यस पछाडि यसको जुन लिङ्क हुन्छ नि गिटहबको लिङ्क, यो चाहिँ म उसलाई दिन्छु, डाइरेक्टली लिङ्क दिँदा भन्दा पनि म त्यसलाई पनि एक्सेस दिन्छु क्या यहाँबाट। त्यस पछाडि के हुन्छ, मैले गरेको जुन प्रोजेक्ट हुन्छ नि त्यसले उसकोमा पनि गइहाल्छ क्या। मतलब उसले चाहिँ यहाँबाट डाइरेक्टली लिन सक्छ भनौँ न। इन सर्ट भन्दाखेरि त्यसरी बुझ्दा हुन्छ अहिलेलाई चाहिँ, बुझ्यो? अब बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो भने धेरै कुरा हुन्छ यसमा, सबै कुराहरू थाहा भइहाल्छ होइन, के हुन्छ कसरी हुन्छ किन हुन्छ होइन, यो सबै कुराहरू। तर नर्मली यसरी नै हुन्छ वर्क फ्लो चाहिँ। जसरी तिमीले अहिले त भर्खर फर्स्ट स्टेजमा छौ होइन, अहिले त जस्ट सिक्छौ, सिकेपछि जसरी केही प्रोजेक्ट गर्यो या सिम्पल कुनै कोड गर्यो त्यसलाई होइन, अहिलेदेखि यदि गिटहबको ह्याबिट छ भने धेरै राम्रो हुन्छ एज फ्युचरको लागि चाहिँ। गिटहबमा अकाउन्ट बनाउने अनि कोडहरू सबै, त्यही भएर त्यो कुरा चाहिँ म सुरुदेखि नै तिमीहरूलाई सिकाउँछु। यो कुरालाई चाहिँ होइन सुरुदेखि नै कमिट गर्ने डेली होइन कोडहरू प्रोजेक्ट्सहरू पनि सबै गिटहबमा राख्यो भने फ्युचरको लागि एकदमै बेनिफिसियल हुन्छ, बुझ्यो? जसलाई थाहा छ भने आई थिङ्क त्यसलाई यो सबै कुराहरू थाहा छ होला। अनि कसलाई गिटहब थाहा छ भन त? सुजन, तिमीलाई थाहा छ गिटहब? सुजन थापालिया, विशाल खड्का, सुजन थाहा छ तिमीलाई? अलिअलि थाहा छ सर। अलिअलि थाहा छ, ठिक छ। र जसलाई थाहा छैन त्यसले त बुझ्यो होइन, अलिअलि कहानी त बुझ्यो होला है गिटहबको। अब ओभर द कोर्स होइन सबै कुरा थाहा भइहाल्छ ल। ओभर द कोर्स मैले के भने नि सबै कुराहरू म सिकाइदिन्छु है त। अहिले जस्ट यति र यति गरेर राख्यो भने चाहिँ ठिक हुन्छ र यति गर। अनि ल त्यति गर्दा हुन्छ आजको लागि चाहिँ होइन, यति हो। फेरि एकचोटि म भन्छु यो मैले अपलोड हजुर सर यो हामी पाइथनको जाङ्गोमा त्यसको सिलेबस एकचोटि 1-2 मिनट एक्सप्लेन गरिदिनु नि, के हामी पढ्छौँ सिलेबसमा के छ। ल सिलेबस यहाँ हेरौँ ल। सिलेबस अरू पनि केही क्वेसन छ कसैलाई? हेलो ल क्वेसन गरौँ ल यो लास्ट, त्यस पछाडि हामी भोलि कन्टिन्यू गर्नुपर्छ है त। यहाँ चाहिँ ऱ्यापअप गर्नुपर्छ। अरू पनि कसैलाई केही क्वेसन छ भन्नु त? एक सिलेबस एउटा एकजनाले भन्नु, ठिक छ? अरू कोही एनीवन? आजको त्यो सबै जति जति कुराहरू भन्नुभयो नि त्यो क्लासरुममा अपलोड गरिदिनुहुन्छ नि है? यस भनिदिन्छु। यो मैले यो स्लाइड दिन्छ नि मेरो पिडिएफ यो जुन छ त्यसलाई नै म अपलोड गरिदिन्छु क्लासरुममा है त। ल अरू नेक्स्ट केही क्वेसन? र सिलेबस भयो, अर्को स्लाइड भयो, अरू पनि कोही क्वेसन छ सोधिहाल्ने? सर मेरो त एकाउन्टै बनेन गिटहबमा, यो उनी गर्न जान्न जस्तो लाग्यो मैले। ओके कसको अकाउन्ट बनेन भन त? तिम्रो नाम? दिपेन भुजेल। दिपेनको अकाउन्ट बनेन, ठिक छ। दिपेनले के गर्ने भने अब आजको लागि हेर ल, दिपेनलाई युट्युब थाहा छ नि? अफकोर्स थाहा होला नि। हेर तिमी के गर, तिमी एउटा तिम्रो लागि टास्क है त दिपेनको लागि या जसको लागि जसको अकाउन्ट बनेन है त त्यसले के गर्ने युट्युबमा हाउ टु मेक गिटहब अकाउन्ट भनेर एकचोटि सर्च गर्ने र कुनै पनि जुन फर्स्ट भिडियो आउँछ नि फर्स्ट या सेकेन्ड भिडियो त्यही गर्दा पनि हुन्छ होइन। त्यहाँ देखा एकदमै सिम्पल छ अकाउन्ट बनाउने, युजर नेम पासवर्ड हाल्नु। हैन सर भयो कि तर त्यो तलको भेरिफिकेसन चाहिँ भएन क्या मेरो। ए त्यसो भए त्यो भेरिफिकेसनमा तिम्रो गल्ती गर्यो होला नि। त्यहाँ त स्पाइरल ग्यालेक्सीमा सिलेक्ट गर्ने हो नि त होइन, त्यो गोलो गोलो स्पाइरलवाला जस्तो हुन्छ नि फिगर त्यसमा सिलेक्ट गर्ने हो क्या, बुझ्यौ? त्यो एक्चुअली फेरि ट्राई गर ल, त्यो भेरिफिकेसन रङ भयो भने तिम्रो स्पाइरल ग्यालेक्सी के होला त्यहाँ इन्स्ट्रक्सन पढ न। स्पाइरल ग्यालेक्सी भनेको थाहा छ कि छैन तिमीलाई? स्पाइरल त्यो फिगर हुन्छ क्या, त्यसलाई चाहिँ सिलेक्ट गर्ने क्या, बुझ्यौ? घुमेको होइन सर? ठ्याक्कै स्पाइरल भनेको यस्तो गुगलमा सर्च गर्दा स्पाइरल भनेको त्यसको फोटो नै आइदिन्छ क्या, यो भनेको स्पाइरल हो भनेर, बुझ्यौ? अनि त्यस पछाडि तिमी यता हो क्या। थाहा छैन भने हेर केही पनि इन्स्टल गर्ने बेलामा केही पनि कुरा गर्ने बेला यो यसमा चाहिँ यदि थाहा छैन भने त्यसलाई चाहिँ गुगल पनि गर्ने गर, बुझ्यौ नि? त्यो चाहिँ ह्याबिट बनाउने। जस्तै तिमीलाई कुनै टर्म थाहा छैन भने अहिले वाइल इन्स्टलिङ होइन तिमीलाई स्पाइरल भनेको थाहा छैन भने या केही पनि कुराको त्यसलाई चाहिँ तुरन्तै होइन अर्को टाइपमा गुगल गरिहाल्नुपर्छ क्या, बुझ्यौ? एन्सर भेटिहाल्छौ, तुरन्तै सल्भ पनि भइहाल्छ यो प्रब्लम हो नि। स्पाइरल हेर त म कसरी तिमीलाई फिगर बताउनु स्पाइरलको। तिमी गुगलमा स्पाइरल लेख कि त्यहाँ एउटा फोटो आउँछ सुरुमै आइहाल्छ, तिमी बुझिहाल्छौ कि यही त हो स्पाइरल भनेको। अनि त्यो वाला चाहिँ यता सिलेक्ट गर्नुपर्छ, ठिक छ? अकाउन्ट अनि अरू पनि केही कसैको इस्यु भन त एनीवन? त्यो जीआईटी भन्ने पनि इन्स्टल गरेर राख्ने हो? ओके गिट पनि हो, गिट पनि। यसो गर न, यसो म आज पिडिएफ हाल्छु नि त, त्यसमा फलो गर्ने है त, जसरी जसरी जे लेखेको छ त्यसमा सबै कुरा छ होइन, फलो गर्ने। अनि यदि भएन भने भोलि पनि एकचोटि यो डिस्कस गरिहालौँ त होइन। यो स्टार्ट गरेपछि यो कम्प्लिट भएपछि मात्र हाम्रो अफिसियली स्टार्ट हुने हो क्या।
यो सबै भइसकेपछि रेडी भइहाल्ने क्या, कोही पनि अगाडि पछाडि नबस्ने, यहाँसम्म चाहिँ रेडी भइहाल्ने। ट्राई गर्ने, भएन भने म भोलि फेरि एकचोटि बताइदिन्छु यो कुराहरू होइन। अरू पनि केही क्वेसन? एनिवान? सक्यो? छैन कसैलाई? छैन? ल छैन भने चाहिँ त्यसो भए अगाडि बढ्छ है त। ल होइन भने ऱ्याप अप गर्नुपर्छ। यहाँ एउटा के स्लाइड्स भयो, अकाउन्टवाला प्रब्लम, एउटा ड्युट भनौँ, अनि एउटा सिलेबस भने होइन। तिमीले कसले भने सिलेबस? एउटा सिलेबस यस्तो रहन्छ हाम्रो होइन। पहिला क्रास कोर्स पढ्ने कसले सिलेबस सोधेर छौ? सोधौँ त, डिपेन्ड है त। ओके, सञ्जय उपाध्याय। ल सञ्जय फर यु है त, एक्चुली फर एभ्री वान है त। यो पनि म अपलोड गरिदिन्छु यसलाई, यो पनि होइन। पाइथन क्रास कोर्स हामी पहिला पाइथन सिक्ने है त। क्रास कोर्समा चाहिने कुराहरू, ज्याङ्गोमा चाहिने कुराहरू जुन हुन्छ, एचटीएमएल सीएसएस को बेसिक्स पनि हुन्छ अलिअलि, किनभने त्यो पनि अलिअलि चाहिन्छ होइन। अनि अफिसियली त्यस पछाडि फाइनली ज्याङ्गो स्टार्ट हुन्छ यहाँ चाहिँ है त, इन्ट्रोडक्सन टु ज्याङ्गोमा, बुझ्यो। त्यस पछाडि मोडल्सहरूको बारेमा हामीले पढ्ने, माइग्रेसनहरूको बारेमा पढ्ने। फेरि म भन्दैछु अहिले यो सबै टर्म्सहरू यदि कसैले सुनेको छैन, थाहा छैन भने केही प्रब्लम छैन, सबै थाहा भइहाल्छ है त, एक्ज्याक्टली के हुन्छ भनेर, मोडल्स भनेको के हो, माइग्रेसन भनेको के हो, बुझ्यौ। यसको लागि चाहिँ अहिले टेन्सन, जसलाई थाहा छ भने द्याट्स भेरी गुड होइन, थाहा छैन भने केही प्रब्लम छैन, सबै थाहा भइहाल्छ है तिमीहरूलाई एक्ज्याक्टली यो भनेको के हो। युआरएल म्यापिङ, भ्युज एन्ड टेम्प्लेट्सहरू, त्यस पछाडि ज्याङ्गो एडमिन भयो, स्ट्याटिक फाइल्सहरू कसरी सर्भ गर्ने होइन, त्यो भयो, फर्म्स, अनि त्यस पछाडि एडभान्स फर्म भ्यालिडेसन्स, मोडल फर्म्स, मिडिया सर्भिङ्स भयो, फाइलहरू अपलोड गर्ने होइन, सेसन एन्ड अथेन्टिकेसन, त्यो लगइन लगआउटवाला सिस्टम जुन हुन्छ। त्यस पछाडि ज्याङ्गो एडमिनमै अझै अगाडि कुराहरू हेर्ने, फर इक्जाम्पल हामीले एडभान्स ज्याङ्गो एडमिन बनाउने होइन, कस्टमाइज गर्ने त्यो ज्याङ्गो एडमिनलाई होइन। अनि त्यस पछाडि एडभान्स टेम्प्लेटिङ, अनि क्लास बेस्ड भ्युज होइन, यहाँ चाहिँ हाम्रो फङ्सन बेस्ड भ्युज हुन्छ अगाडि चाहिँ, त्यस पछाडि हाम्रो यहाँ क्लास बेस्ड भ्युज। त्यस पछाडि हामी एउटा रेस्ट एपिआई होइन, ज्याङ्गो रेस्ट फ्रेमवर्क युज गरेर एउटा सिम्पल एपिआई पनि बनाउने, हाम्रो यही एप्लिकेसनको लागि हामी एउटा सिम्पल एप्लिकेसन ओभर द कोर्स होइन, सिम्पल एउटा प्रोजेक्ट बनाउँछु बुक रिभ्यूको लागि है त। त्यसरी बुक्सहरू एड गर्ने होइन, अनि रिभ्यूहरू लेख्ने होइन, सिम्पल। अहिले तिमीलाई थाहा भइहाल्छ के भन्दैछु म होइन। अनि सिएसभी फाइल, पिडिएफ फाइलहरू कसरी के भन्छ जेनेरेट गर्ने। फाइनली हामीले बनाएको जुन प्रोजेक्ट हुन्छ त्यसलाई चाहिँ हामी के गर्ने, डिप्लोय गर्ने है त, टेस्टिङ एन्ड डिप्लोयमेन्ट। डिप्लोयको मतलब के हो भने हामीले फर इक्जाम्पल तिमीले गरेको जुन प्रोजेक्ट हुन्छ होइन, त्यो चाहिँ इन्टरनेटमा होस्ट गर्ने है त। डिप्लोयमेन्ट मतलब के हो भने होस्ट गर्ने क्या त्यसमा, बुझ्यौ। हामी कुनै हेरोकी वा पाइथन एनिभर कुनै पनि फ्री होस्टिङ प्लेटफर्मबाट तिमीले गरेको प्रोजेक्ट चाहिँ इन्टरनेटमा डिप्लोय गर्ने। पहिला चाहिँ गिटअपमा हुन्छ होइन, अफकोर्स त्यस पछाडि गिटअपको थ्रु होइन, त्यो दुइटै लिङ्क्ड हुन्छ, गिटअप पनि अनि हेरोको पनि, अर पाइथन एनिभर। त्यसमा डिप्लोय गर्नुको मतलब के हो भने फाइनली तिमीले गरेको प्रोजेक्ट छैन जो सबैले हेर्न सक्छ क्या, जसले www. अनि तिमीले गरेको project.com क्या, त्यसरी खोल्यो भने एक्ज्याक्टली .com डोमेन हुँदैन हाम्रो होइन, हामी कुनै फ्री होस्टिङ सर्भिस युज गरेर त्यो हुन्छ, त्यो पनि थाहा भइहाल्छ तिमीलाई। डिप्लोय भनेको यस्तो हो, जसरी इन्टरनेटमा होस्ट गर्ने क्या, तिमीले गरेको प्रोजेक्ट सबैले हेर्न सक्छ क्या, त्यसरी। त्यसलाई तिमीले लिङ्क भन्छ क्या, मैले यो प्रोजेक्ट गरेको छु www.yo.com भनेर तिमी खोला होइन, अनि मैले गरेको प्रोजेक्ट छैन, मैले जुन सिकेको थिएँ यो कोर्स गर्दाखेरि र जुन मलाई अहिले आइ पनि जान्छ पर्फेक्टली होइन, यो प्रोजेक्ट मैले यसमा होस्ट गरेको छु, जसले तिमी हेर्न सक्छौ भनेर यसरी तिमी जसलाई पनि भन्न सक्छौ, तिमी आफ्नो पोर्टफोलियोमा हाल्न सक्छौ, बुझ्यौ। त्यो प्रोजेक्ट भयो। अब यो चाहिँ ओभर द कोर्स भयो है त। त्यस पछाडि टेस्टिङ एन्ड डिप्लोयमेन्ट, अनि केही थर्ड पार्टी लाइब्रेरीहरू पनि हुन्छ यसमा, अलिअलि जाभा स्क्रिप्टवाला कुराहरू पनि हुन्छ, त्यो म बताउँछु के हो। त्यस पछाडि होइन, यो त भयो एउटा प्रोजेक्ट। अर्को मैले के सोचेको छु भने एउटा सोसियल मिडिया एप टाइप एप्लिकेसन जस्तो पनि भयो भने है त, यी पोसिबल त के भन्नु, त्यो पनि भइहाल्छ। यो सकेपछि त्यस पछाडि त सजिलै हुन्छ हाम्रो लागि, एउटा सोसियल मिडिया एप्लिकेसन बनाउने क्या। सोसियल मिडिया लाइक जसरी फेसबुक छ नि त्यस्तै टाइपको, तर हाम्रो सिम्पलर हुन्छ अफकोर्स होइन, एकदमै सिम्पल भर्सन हुन्छ। धेरै युआईहरू धेरै हुँदैन, सिम्पल कुराहरू हुन्छ, तर लजिक चाहिँ एक्ज्याक्टली त्यस्तै नै हुन्छ, जसरी फेसबुक छ नि त्यस्तै टाइपको हाम्रो लजिक चाहिँ एक्ज्याक्टली सेम हुन्छ, बुझ्यो। त्यस पछाडि होइन अझै म सोचिरहेको छु भने एउटा अझै प्रोजेक्टको लागि होइन, के भन्छ, यदि हामीसँग त्यतिखेर इफ पोसिबल होइन, तिमीहरूसँग नै एउटा सोध्छु क्या, जसरी तिमीहरूसँग आइडिया लिन्छु होइन, के गर्नु मन छ भनेर, जसरी के बनाउनु मन छ होइन, तिमीहरूसँग आइडिया लिन्छु। अनि तिमीहरूले हुन त मैले त इ-कमर्स भनेर मैले सोचेकै छु होइन, त्यही पनि तिमीहरूसँग आइडिया लिन्छु, तिमीहरूले जे भन्छौ होइन त्यसमै म बनाउँछु क्या। त्यसमा जसरी मेजोरिटी जसको हुन्छ नि, जसले भन्छ नि ल एउटा यो पनि गराइदिनु भनेर सर, अनि त्यो पनि गराइदिन्छु म, बुझ्यौ। यसरी हुन्छ हाम्रो ओभर द कोर्स। अनि त्यसलाई पनि फाइनल जुन हुन्छ नि हाम्रो प्रोजेक्ट्सहरू, त्यसलाई पनि हामी के गर्ने, डिप्लोय गर्ने सबै। पहिला हामी के गर्ने र
पहिला हामी पढ्ने पनि होइन, अनि यो सबै जसरी पढ्दैछौँ त्यसरी हाम्रो कोडिङ पनि हुन्छ होइन, कोडिङ पार्ट, अनि सबै VS कोडमा गर्दै जान्छौँ र सेम टाइममा यही कुराहरू डेली होइन, अलमोस्ट डेली होइन गिटअपमा पनि होस्ट गरिरहेको छ। त्यही भएर गिटअपमा पनि होइन यहाँ पनि तिम्रो अपडेट भइराखेको हुन्छ। त्यस पछाडि फाइनली जब सकिन्छ हाम्रो होइन के भन्छ प्रोजेक्टको पार्ट होइन, फाइनली जब हाम्रो एप्लिकेसन क्रिएट भइसकेको हुन्छ फुल स्ट्याक होइन, त्यस पछाडि हामी फाइनली त्यसलाई डिप्लोय पनि गर्ने होइन। यस्तो चाहिँ हुन्छ हाम्रो सिलेबस है त ओभरअल। ओके, एनीवन? ठिक छ, अरू केही प्रब्लम छ कसैलाई? केही सोध्नुपर्ने छ? छैन भने विल कन्टिन्यू टुमोरो। कोर्स ड्युरेसन? अच्छा, कोर्स ड्युरेसन यस्तो हुन्छ हाम्रो कस्तो छ भने एक्ज्याक्टली चाहिँ मैले चाहिँ होइन 45 डेज भनेर मैले एस्टिमेट गरेको छु है त। एक्ज्याक्टली 45 डेज लाइक जस्तै आज डे 1 भयो होइन, त्यस पछाडि 45 डेज, त्यसरी आजदेखि लिएर नेक्स्ट 45 डेजसम्म, मतलब त्यो क्लास भएको दिन क्या, छुट्टी भएको दिन होइन, बुझ्यो नि, क्लास भएको दिन चाहिँ एक्ज्याक्टली 45 डेज, बुझ्यो। अनि आज चाहिँ सन्डे भयो होइन, आज चाहिँ सरले मलाई भन्नुभएको थियो कि सन्डे नै गराउनु भनेर स्टार्ट गर्नु होइन। नर्मली चाहिँ कस्तो हुन्छ भने म मन्डे टु फ्राइडे मात्र म लिन्छु है त, म अरू क्लासेसहरू पनि मन्डे टु फ्राइडे नै हुन्छ होइन। सन्डे अलिक के भन्छ म प्रोजेक्ट्सहरूमा अलिकति बिजी हुन्छु होइन, यता म त्यो गरिराखेको हुन्छु। तर आज भन्नुभएको थियो कि सन्डे पनि लिनु भनेर, त्यही भएर सन्डे पनि लिइरहेको छु। नत्र नर्मली हाम्रो क्लासेस चाहिँ मन्डे टु फ्राइडे नै हुन्छ है त। मन्डे टु फ्राइडे भयो भने चाहिँ विकली 5 डेज, ओके, विकली चाहिँ कति भयो हाम्रो 5 डेज भयो होइन। अनि हाम्रो 45 डेज भनेपछि 5 9 जा 45 होइन, अराउन्ड 9 to 10 विक्स भनौँ न। एक्ज्याक्ट म भन्दिनँ कि ठ्याक्कै यही दिनमा एक्ज्याक्ट यही दिनमा सकिहाल्छ भनेर होइन, बिकज द्याट्स नट सर्टेन होइन। अप एन्ड डाउन अफकोर्स देयर विल बी अप्स एन्ड डाउन्स होइन, अगाडि पछाडि हुनसक्छ, त्यो सबैमा हुन्छ बुझ्यो। बट अराउन्ड 9 to 10 विक्स, बुझ्यो। सर टाइम चाहिँ सर अनि क्लास कति घण्टा चल्छ? 1 आवर चाहिँ हाम्रो 1 आवर 1 15 मिनट यस्तो, मतलब त्यसमा पनि एउटा फ्लेक्सिबल हो क्या, फ्लेक्सिबल 1 आवर आई विल से, बुझ्यो नि। यस्तो होइन कि म यहाँ टाइमर अन गरिहाल्छु, बुझ्यो नि। अहिले पनि हेर न 1 आवर भनेको अहिले 1.5 आवर हुन लागिसक्यो होइन। यस्तो होइन कि म यहाँनिर टाइम अन गरेर होइन त्यस पछाडि 1 आवर, त्यस्तो हुँदैन, फ्लेक्सिबल 1 आवर, बुझ्यो। अनि अहिले कस्तो छ भने यो पनि मै भनिदिन्छु है त, अहिले एउटा अर्को पनि छ 7, आज त 7 देखि स्टार्ट गरेँ होइन, भोलिदेखि चाहिँ तिमीहरूको आई थिङ्क 6 देखि नै हुन्छ है त, 6 to 7 केही दिनसम्म होइन। किनभने 7 देखि 7 to 8 होइन त्यो अर्को चलिरहेछ होइन, पाइथन कोर पाइथनको चलिरहेछ 7 to 8। अनि त्यो सकेपछि मेबी होइन तिमीहरूको क्लासमा 6 देखि 7 त्यतिखेर म सार दिन्छु है त। भोलिदेखि चाहिँ 6 to 7 हुन्छ, ओके, 6 to 7 फ्लेक्सिबल 1 आवर भने नि, फ्लेक्सिबल 1 आवर, बुझ्यो नि। फ्लेक्सिबल 1 आवर भनेको के हो ल, त्यो सक्ने त्यस पछाडि अनि यो चाहिँ 6 to फेरि ब्याक टु 7 आइहाल्छ ल। अरू के? ओके सर, अनि त्यो लिङ्क चाहिँ आज के हुन्छ कि भोलि फेरि नयाँ लिङ्क आउँछ? लिङ्क त सबै सेम डे सेम लिङ्क, क्लासको भने क्लासको त सेम दिन त्यही हुन्छ होला, डेलीको लिङ्क हुन्छ होला आई थिङ्क। होइन भोलिको लागि नयाँ लिङ्क आउन सक्छ, भोलिको लागि नयाँ आउन सक्छ। हुन्छ, त्यो सरले भन्नुहुन्छ है त्यहाँ तिमीहरूको होइन यो हाम्रो क्लासरुममा होला नि त एड होइन, को गुगल क्लासरुममा पनि छ होइन। हाम्रो त क्लासरुमबाट भइरहेछ नि त होइन, गुगल क्लासरुममा जो छ त्यसमा त थाहा छ होला, इन्फर्मेसन त्यहाँ आउँछ होला ल। अनि त्यो कुरा पनि मैले आज गरेको पिडिएफ पनि गुगल क्लासरुममै हालिदिन्छु है त, त्यो पिडिएफ होइन, तिमीहरू ट्राई गर्नु। सिलेबसको पिडिएफ राखिदिनु। सबै हुन्छ है त त्यसमा। त्यो जिपमा हालिदिनु नि। जिपमा बुझिन मैले। जिमेलमा इमेल होइन, त्यसमा गुगल क्लासरुममा छ नि तिमी कि छैनौ? गुगल क्लासरुममा छ भने तिमीले भेटाइहाल्छ है त सबै कुराहरू। गुगल क्लासरुममा छौ भने सबै भेटाइहाल्छु ल। त्यसमा सबै म गुगल क्लासरुममा हाल्छु अनि त्यसमा सबै एडेड हुन्छ, जो सबैले भेटाइहाल्छ त्यसमा है त गुगल क्लासरुममा चाहिँ। अनि यति भन्दै चाहिँ अब हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्नुपर्छ है त, भोलिको क्लासमा ल। भोलिदेखिबाट जसको भएन नि आजको कुराहरू के ट्राई